हेलो एभ्रिवान वेलकम एन्ड नमस्ते हाम्रो यो एक्जाम सिरिजमा अडिटिङ एन्ड एस्योरेन्सको पेपर डिस्कसनमा तपाईँहरू सबैजनालाई स्वागत छ र यो सेसनको अब्जेक्टिभ भनेको एक्जामको लागि तपाईँलाई अडिटिङ एन्ड एस्योरेन्सको पेपरसँग अवगत गराउनु र एज फ्रेन्डली एज पोसिबल म्यानरमा एज कन्फिडेन्ट एज पोसिबल बनाएर तपाईँहरूलाई एक्जामको लागि प्रिपेयर गराउनु हाम्रो अब्जेक्टिभ हो त्यसै अन्तर्गत आज हामी अडिटिङ एन्ड एस्योरेन्सको लेटेस्ट जुन पेपर छ त्यो पेपरको बारेमा डिस्कसन गर्नेछौँ I hope this session will be fruitful to you as it has been as always as earlier. So, एक्जाम आउनुभन्दा अगाडि पेपर डिस्कस गर्नुभन्दा अगाडि हामी केही बेसिक कुराहरू डिस्कस गरौँ त्यसपछि हामी एक्जामको पेपरको प्याटर्नको बारेमा र त्यसपछि एक्जामलाई डिल गर्नको लागि के कुराहरू गर्न सकिन्छ अडिटको पेपरमा चाहिँ बेस्ट मार्क्स ल्याउनको लागि हामी के कस्तो स्ट्राटेजी अप्नाउन सक्छौँ भन्ने कुरालाई हामी डिस्कस गर्नेछौँ सो फर्स्ट कुरा सिन्स योर एक्जाम्स आर भेरी नियर नाउ र तपाईँहरूले चाहिँ एक्जामको प्रिपरेसन थालिसक्नु भएको छ भन्ने कुरा आइएम प्रिटी कन्फिडेन्ट यदि यसो हो भने अब विदाउट एनी डिले तपाईँहरूले चाहिँ आफूले अहिलेसम्म गरेको कुराहरू जे जस्तो छ अहिलेसम्म जे जस्तो प्रिपरेसन गर्नुभएको छ त्यो प्रिपरेसनलाई सार्पेन गर्ने त्यसका साथसाथै सर्टेन एरियाजहरू केही छुटेका छन् भने त्यो छुटेका एरियाहरूलाई पनि हामीले तपाईँहरूले चाहिँ कभर गर्ने कोसिस गर्नुपर्नेछ तर इट डज नट मिन कि तपाईँले एकदमै एङ्जियस भएर एकदमै तनाव लिएर प्रिपरेसन गर्नुपर्छ भन्ने होइन तपाईँले आफूसँग भएको एबिलिटी आफ्नो बेस्ट टाइम जुन छ बेस्ट रिमेनिङ टाइम जति छ त्यसलाई चाहिँ बेस्ट पोसिबल म्यानरमा तपाईँलाई युटिलाइज गर्नको लागि स्ट्राटेजी डिजाइन गर्ने हो त्यसको लागि अहिलेसम्म कतिवटा च्याप्टर कभर भइसकेका छन् कुन एरियाहरू चाहिँ मैले छोडेको छु लास्ट मोमेन्टमा हेर्छु भनेर र कुन एरियाहरूमा चाहिँ मलाई रिभिजन कम चाहिन्छ कुन एरियामा मलाई रिभिजन बढी चाहिन्छ भन्ने कुराको चाहिँ तपाईँले समरी आफ्नो लागि बनाउनु पर्ने जरुरी हुन्छ आई हेभ अलवेज इम्फेसाइज्ड अन द कन्सेप्ट कल सुपर नोट्स मैले स्टुडेन्टलाई क्लासमा पढाउँदाखेरि पनि जहिले पनि सुपर नोट्सको बारेमा डिस्कस गरिरहेको हुन्छु सुपर नोट्सको कन्सेप्ट दिइरहेको हुन्छु सो सुपर नोट भनेको चाहिँ तपाईँले एक्जाम प्रिपरेसन गर्नको लागि एक्जाम भन्दा अगाडि चाहिँ क्विक रिभिजन गर्नको लागि तपाईँले आफूले टिचरले पढाएको नोट्सबाट पनि आफूले चाहिँ झन् समराइज गरेर बनाउने नोट्सलाई सुपर नोट भनिन्छ सो क्लासमा टिचरले पढाएको नोट्स तपाईँको एक कपी छ मान्यो तपाईँको 150 पेजेसको नोट्स छ भने त्यो 150 पेजेसलाई तपाईँले चाहिँ 50 पेजमा 30 पेजमा ढाल्न सक्नुपर्छ त्यसलाई सुपर नोट भनिन्छ तर अब अहिले लास्ट मोमेन्टमा आएर तपाईँलाई चाहिँ सुपर नोट बनाउन गाह्रो भइरहेको छ भने त्यसलाई छोडिदिनुहोस् तपाईँले आफूले जसरी अब सजिलो हुन्छ फेरि नयाँ स्ट्राटेजी लिएर गर्नुभन्दा आफ्नो एक्जिस्टिङ स्ट्राटेजीलाई नै कसरी सार्पेन गर्ने भन्ने कुरामा फोकस गर्नु होला यो त भयो जेनरल स्ट्राटेजीको कुरा अब हामी अडिटिङ एन्ड एस्योरेन्स पेपरमा चाहिँ जेनरली ध्यान दिनुपर्ने कुराहरू के हुन् यो कुराहरू विचार गरौँ हेर्नुहोस् मैले इम्फेसिस गरेको डे 1 देखि जबदेखि मैले चाहिँ क्याप 3 स्टुडेन्टहरूलाई पढाउन थालेँ ट्युटरिङ गर्न थालेँ तबदेखि मैले के भनिरहेको छु भने क्याप 2 र क्याप 3 मा स्ट्यान्डर्ड्सहरू वाइज जुन एनएसएजहरू हुन्छ त्यो एनएसए वाइज तपाईँको सिलेबसले 75% सिलेबसले सेम काम गरिरहेको छ होइन जुन तपाईँले क्याप 2 मा पढ्नुभयो स्ट्यान्डर्ड त्यो स्ट्यान्डर्डको अन्डरस्ट्यान्डिङ नै क्याप 3 मा पनि लागू हुने हो बट हामीहरू कहाँ फेल हुन्छौँ त भन्दाखेरि त्यो मैले यो भनेको कुरालाई स्टुडेन्टले लिटरल टर्म्समा लिएर त्यसको मतलब त क्याप 2 मा पढेकै कुरा क्याप 3 मा आउने रहेछ त्यही भएर हामीले फर्दर प्रिपेयर नगर्दा पनि हुने रहेछ भनेर सोध्छन् मैले त्यस्तो भन्न खोजेको होइन what I'm trying to tell is you need to distinguish in your answer writing pattern or how to present your answers in cap 2 versus in cap 3 cap 2 मा your level of knowledge or the requirement is just working level of knowledge तर cap 3 मा it is expert level of knowledge त्यही भएर cap 2 मा हामीले स्ट्यान्डर्डको ओभरभ्यू पढ्थ्यौँ एक हिसाबले तपाईँलाई एकदमै स्पेसिफिक टर्म्समा सर के फरक छ त भनेर सोध्नुहुन्छ भने क्याप 2 मा हामीले चाहिँ स्ट्यान्डर्डको ओभरभ्यू पढ्थ्यौँ होइन तर क्याप 3 मा स्ट्यान्डर्डको ओभरभ्यू साथसाथै हामीले स्पेसिफिक एरियाजहरू जुन हुन्छ त्यो स्पेसिफिक एरियाजलाई पनि डिल गर्छौँ त्यही भएर हामीले त्यो स्पेसिफिक एरियालाई चाहिँ एक्जाममा प्रेजेन्ट गर्न नआएर जहाँनिर स्पेसिफिक एरिया सोधेको छ त्यहाँनिर हामीले जेनरल आन्सर लेखेको कारणले गर्दाखेरि हामीलाई चाहिँ फिल हुन्छ वी डिड द बेस्ट मलाई त यो त क्याप 2 मा पढाएकै कुरा जस्तो लाग्यो सजिलै क्वेसन आएको थियो भन्ने कुरा डेफिनेटली क्वेसन एकदम सजिलो हुन्छ तर तपाईँहरू फस्नुहुन्छ कहाँनिर तपाईँहरू
जेनरलाइज्ड आन्सर एउटा ओभरभ्यू मात्रै लेखेर आउनुहुन्छ, यु डोन्ट गिभ अ पर्फेक्ट सोल्युसन टु द्याट आन्सर, पर्फेक्ट एक्सपर्ट तरिकाको आन्सर नदिएको कारणले गर्दाखेरि तपाईँले सोचेको भन्दा तपाईँको मार्क्स कम आउँछ र एट द एन्ड अफ द डे यु your expectation turns into some kind of bad reality which makes you discouraged र तपाईँलाई चाहिँ फ्रस्ट्रेसन पैदा गराउँछ। त्यही कारणले गर्दाखेरि हामी यो पूर्व रूपमा सचेत हुनु नै होइन, हाम्रो चाहिँ प्रिकसन्स भन्छौँ हामीले होइन, अलिकति अगाडि नै हामीले के डिफ्रेन्स छ, यसलाई चाहिँ कसरी हामी रेक्टिफाई गर्न सक्छौँ भन्ने कुरा तपाईँले आइडेन्टिफाई गर्न सक्नुभयो भने तपाईँले एक्जाममा प्रिपेयर गर्न एकदमै सजिलो हुन्छ। किनभने आई प्रुभ इट, आई हेभ प्रुभड इट सो मेनी टाइम्स अर्लियर इन आवर एक्जाम डिस्कसन सिरिज। तपाईँले यदि हाम्रो एकाडेमीको कोर्स लिनुभएको छ अडिटिङ एन्ड एस्युरेन्सको भन्यो भने मैले त्यसमा चाहिँ हरेक च्याप्टर पछि एक्जामको क्वेसन्सहरू डिस्कस गरेको छु। भएन स्टुडेन्टलाई अझै कन्फिडेन्स दिनुपर्छ भन्ने हिसाबले, ताकि स्टुडेन्टलाई लास्ट मोमेन्ट रिभिजन गर्न सजिलो होस् भनेर फेरि हामीले कोर्समा एडप्ट गऱ्यौँ। त्यो चाहिँ रिसेन्ट 5-6वटा एक्जाम्स, जुन आइकेनको एक्जाम्समा आएको क्वेसन्सहरूलाई फेरि एक्जाम सिरिज भनेर हामीले डिस्कस गरेर स्टुडेन्टलाई त्यो उपलब्ध गरायौँ। त हाम्रो त्यो क्वेसन्सहरू 2-3चोटि डिस्कस भयो, आफैमा रिभिजन जस्तो पनि भयो। एउटा त हरेक च्याप्टर पछि हरेक कन्सेप्टमा यो कन्सेप्टबाट एक्जाममा के क्वेसन आएको थियो भन्ने कुरा हाम्रो भिडियोले प्रोभाइड गर्यो। अर्को कुरा फेरि हामीले त्यो भिडियो सकिसकेपछि लास्टमा फेरि एक्जामिनेसन सिरिजै भनेर इन्टायर पेपरलाई एकचोटिमै डिस्कस गर्ने हिसाबले पनि हामीले राख्यौँ, जुन आजको सेसन पनि हाम्रो त्यसै अन्तर्गत रहनेछ। त हाम्रो तर्फबाट वी आर ट्राइङ आवर बेस्ट टु मेक यु अन्डरस्ट्यान्ड द कन्सेप्ट्स, टु प्रिपेयर यु टु गिभ यु एक्जाम्स इन द बेस्ट पोसिबल म्यानर होइन। तर तपाईँको तर्फबाट इफोर्ट पनि जरुरी छ, किनभने ताली एक हातले बज्दैन, त्यो तपाईँलाई थाहा छ। र त्यसको साथसाथै हाम्रो इफोर्टको साथसाथै तपाईँले पनि प्र्याक्टिस गर्नु भने तपाईँलाई सजिलो हुनेछ। अब जाउँ हाम्रो एक्जामको पेपरमा। त जुन रिसेन्ट एक्जाम्समा पेपर छ अलङ विथ द सजेस्टेड आन्सर्स, त्यसमा चाहिँ आई हेभ माई इम्फेसिस इज टु टेल यु दोज एरियाज जहाँनिर चाहिँ स्टुडेन्ट कन्फ्युजन हुन्छ या चाहिँ दे इन्ड अफ राइटिङ द नर्मल आन्सर्स, द जेनरलाइज आन्सर्स एज कम्पेयर टु क्याप 2 होइन, या इन कम्प्लायन्स विथ वाट वी हेभ स्टडिड इन क्याप 2 rather देन राइटिङ युर एक्सपर्ट आन्सर्स द्याट इज एक्सपेक्टेड अफ यु इन क्याप 3। त्यो कुराको चाहिँ हामी डिस्टिङ्ग्विस गराउने कोसिस गर्नेछौँ, नम्बर 1। नम्बर 2मा तपाईँलाई आन्सर लेख्ने फर्मेट फेरि म रिभिजन गराउनेछु आजको सेसनमा, कसरी आन्सर लेख्नुपर्छ भनेर हामीले डिस्कस गर्नेछौँ त्यो कुराहरू। र नम्बर 3मा फेरि एकचोटि हामी क्विक रिभिजन गरेर हाम्रो सिलेबसलाई कसरी इन्ड अप गर्ने, हामीले अब कसरी पढ्ने स्ट्राटेजी भनेर हामी यो सेसनमा डिस्कस गर्नेछौँ। सो लेट्स मुभ अहेड। सो हाम्रो फर्स्ट सेसनमा वी हेभ द एडभान्स अडिटिङको क्वेसन नम्बर 1, कमेन्ट एन्ड गिभ your views with reasons on each of the following cases given consideration to respective standards, laws and code of ethics as always होइन। अब हाम्रो क्याप 2मा भन्दा क्याप 3मा केस लजहरू बढी आउन थालिसकेको छ, क्याप 2मा भन्दा क्याप 3को स्ट्यान्डर्डको कभरेज बढी हुन थालिसकेको छ, बढी हुन्छ पनि डेफिनेटली नै, किनभने एक्सपर्ट लेभल अफ नलेज हो। सो नम्बर ए, you work in the Saurabh and Company Chartered Accountants. The Goodman Group or the group is an audit client of your firm, and the audit of financial year 31st Ashar 2078, which means 77-78 को audit भइरहेको रहेछ, is in completion stage. The group installs and maintains security system for businesses and residential customers. Materiality for the audit of group has been determined to be 4 lakh, 4 लाख रुपियाँको materiality level determine गरेको रहेछ। You are reviewing the auditing working papers and have gathered the following information. तपाईले audit working paper review गर्दा following informationहरु पाउनुभयो। Number A, fraud occurred. The group finance director has informed the audit team that during the year, a fraud was carried out by manager, Mr. Basu Bandhu, in one of the group's procurement departments. The manager had raised fictitious supplier invoices and paid the invoiced amount into his personal bank account. Fictitious सप्लायरको इन्भोइसहरू बनाएर त्यो पैसा तिर्नुपर्छ भनेर उसले चाहिँ आफ्नो ब्याङ्क एकाउन्टमा त्यो पैसा कम्पनीको तर्फबाट हाल्ने रहेछ। When questioned by the group's finance director, Mr. Basu Bandhu confessed that he had stolen 40,000 from the group. 40,000 को चाहिँ चोरी गरेको हो भन्ने कुरा कबुल गरेछ। Finance director asked the audit team not to perform any procedures in relation to the fraud as the amount is immaterial. He also stated that financial statements would not be adjusted in relation to fraud. The only audit evidence on the file is a written representation from management acknowledging the existence of fraud and the list of fictitious invoices which had been raised by the manager provided by the finance director. The audit working papers conclude that
fraud is immaterial and no further work is needed. So यो केसलाई हामी यही चाहिँ पहिला सल्टाइहालौँ बिफोर मुभिङ टु द नेक्स्ट केस. सो हामीले यसमा कमेन्ट गर्नुपर्ने छ, सिम्पल कुरा. सर क्याप टूको कुरा के छ, क्वेसन कसरी सजिलो भयो. क्याप टूको एनएसए 240 छ. यसमा अडिटर्स रेस्पोन्सिबिलिटिज इन रिलेसन टु फ्रड वाइल कन्डक्टिङ द अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट्स एनएसए 240. त्यो एनएसएले के भन्छ, अडिटरले प्रोफेसनल स्केप्टिसिजम एप्लाई गरेर मेन्टेन गरेर अडिट गर्नुपर्ने हुन्छ र यदि कुनै फ्रड आइडेन्टिफाई भएको खण्डमा त्यो फ्रडलाई अप्रोप्रिएटली उसले कम्युनिकेट गर्नुपर्ने हुन्छ र ही अल्सो वुड ह्याभ टु चेक वेदर देयर इज अ लिगल अब्लिगेसन टु कम्युनिकेट द्याट फ्रड टु एनी अदर लिगल एन्ड रेगुलेटरी बडिज. त्यो कुरा पनि चेक गर्नुपर्ने हुन्छ. प्रोभाइडेड कन्फिडेन्सियालिटी इज नट भायोलेटेड, त्यो कुरा अडिटरले चेक गर्नुपर्ने हुन्छ. अनि यो केसमा चाहिँ अब हाउ टु राइट द आन्सर. सो अलवेज सो एउटा रिभिजन, फेरि वान मोर रिभिजन इज द्याट आई हेभ अलरेडी टोल्ड यु कि तपाईँले आन्सर लेख्दाखेरि आफ्नो आन्सरलाई एकदमै जेनरलाइज फर्मेट जुन छ, जेनरल फर्मेट, आन्सर राइटिङ फर्मेट विच इज इक्वली एप्लिकेबल फर क्याप 1, क्याप 2, क्याप 3, एमबिए, पिएचडी, वाट एभर यु डु. होइन, तपाईँले लाइफमा जुनसुकै डिग्री गर्नु भने एकदमै सजिलो इजी गोइङ तरिका छ. क्वेसनलाई राम्रोसँग पढेर यो क्वेसन चाहिँ कुन कन्टेक्स्टसँग रिलेटेड छ त्यो कन्टेक्स्ट या प्रोभिजन फर्स्टमा लेख्छौँ हामीले, फर्स्टमा. त्यसपछि गिभन केस भनेर क्वेसनलाई रिडिफाइन गर्छौँ हाम्रो आफ्नो वर्ड्समा र थर्डमा हामीले कन्क्लुजन दिन्छौँ. सो अलवेज किप द्याट फर्मेट इन माइन्ड. सो यो केसमा हाम्रो प्रोभिजन के हो, प्रोभिजन एनएसए 240 हो. 240 ले के भन्छ, 240 ले अडिटरले चाहिँ फ्रडको एक्जिस्टेन्सको को लागि चाहिँ विचार गर्नुपर्छ र अडिटर सुड बी प्रोफेसनली स्केप्टिकल वाइल कन्डक्टिङ द अडिट टु आइडेन्टिफाई एनी एक्जिस्टेन्स अफ फ्रड. त्यो फ्रडको इम्प्याक्टलाई एसेस गर्न सक्नुपर्छ र ही हेज टु कम्युनिकेट द्याट फ्रड टु द हायर लेभल अथोरिटी. Also, he has that obligation to communicate to legal and regulatory authorities, provided the provision of confidentiality is not violated. र अर्को कुरा, अडिटरलाई जब म्यानेजमेन्टले या फाइनेन्स डिरेक्टरले नै भनिरहेको छ कि इम्याटेरियल हो र अब नगर्नुहोस् भन्दाखेरि देयर इज अ हाई चान्स द्याट सम अदर एरियाज माइट अल्सो बी देयर वेयर फ्रड माइट हेभ बिन कन्डक्टेड. अडिटरलाई त प्रोफेसनल स्केप्टिकल गराउनको लागि चाहिँ अझै यसले चाहिँ अझै हिन्ट्सहरू दिइरहेको छ. सो अडिटर निड्स टु बी मोर अवेर अबाउट दिस सिचुएसन. र यदि उनीहरूले एमआरएल मात्र दिएको कारणले गर्दाखेरि अडिटरले चाहिँ मसँग इभिडेन्स छ त्यही भएर मैले रिपोर्ट नगर्ने भन्ने हुँदैन. अडिटर हेज टु कन्सिडर द अदर एरियाज वेयर देयर माइट बी सिग्निफिकेन्ट रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट ड्यू टु फ्रड. होइन, फ्रडको कारणले मेटेरियल मिसस्टेटमेन्ट हुनसक्छ, जसलाई हामीले अडिटर्स रेस्पोन्स टु एसेस्ड रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट भनेर एनएसए 330 को कुरालाई पनि हामीले कोट गर्न सक्छौँ यसमा. अगेन तपाईँको सजेस्टेड आन्सरमा देयर मे नट बी एनएसए 330 जसले चाहिँ रिस्क अफ अडिटर्स एसेसमेन्ट टु रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट या अडिटर्स रेस्पोन्स टु द रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट आइडेन्टिफाइड ड्युरिङ द कोर्स अफ अडिट भनेर 330 को मेन्सन नभए पनि सिन्स यु आर क्याप 3 स्टुडेन्ट यु क्यान राइट द्याट एज अ पार्ट अफ युर आन्सर, नो प्रब्लम एट अल. त्यो तपाईँले लेख्न सक्नुहुनेछ. सो अब हेर्नुहोस् त, अब यसमा चाहिँ हामीले अनि कन्क्लुजनमा चाहिँ के गर्ने, कन्क्लुजनमा अडिटरले रिटर्न रिप्रेजेन्टेसनलाई मात्रै मानेर हुँदैन, अडिटरले चाहिँ डिगिन गर्नुपर्छ फर्दर र अडिटरले यो कुराको जानकारी म्यानेजमेन्ट र हायर लेभललाई ल्याउनुपर्छ र यो कुरामा यदि रिटर्न रिप्रेजेन्टेसनै दिइसकेको छ भने इट इज अभियस कि दे आर अवेर अफ दिस विच गिभ्स अडिटर मोर सस्पिसन टु डिग इन फर्दर टु आइडेन्टिफाई एनी अदर इन्स्टान्सेस अफ फ्रड. मेयरली चाहिँ यो इम्याटेरियल हो या म्याटरिटी लेभलभन्दा तल छ भन्दैमा अडिटरले इग्नोर गर्न मिल्दैन भनेर यु विल ह्याभ टु राइट युर आन्सर्स इन सच म्यानर. I hope I made that clear to you. I hope I proved that this is not new or this is not a very confusing concept because it is related with your CAP 2 where we studied in NSA 240 which is auditor's responsibilities in relation to fraud. Okay, let's move ahead. Development costs. In Falgun 2077, the group commenced development of new security system and incurred expenditure of 600,000, yeah, 6 lakh, up to the financial year end, which has been capitalized as intangible non-current asset. Okay, intangible non-current asset. We have the accounting standard for intangible assets as well. The only audit evidence obtained in relation to this balance is as follows. Agreement of sample of cost included in 600,000 capitalized supporting documentation as per supplier invoices. Agreement matrai bhaneko cha. Agreement of sample of the cost. Cash flow projection भनेर भनेको छ, which indicates positive cash flow will be generated. त्यो त
म्यानेजमेन्टले बनाएको क्यास फ्लो फ्युचरमा हामीले जेनेरेट गर्छौँ पोजिटिभ भनेर होइन, अल्दो इट इज लिङ्क बट इट क्यान नट बी कन्सिडर्ड एज सफिसियन्ट अप्रोप्रिएट डिभिडेन्स. Written representations from management that management considers that development of this product will be successful. हामीलाई लागिरहेको छ कि हाम्रो यो प्रोडक्ट सक्सेसफुल हुन्छ भनेर एमआरएल लिइरहेको छ. सो एमआरएलले फ्युचरको ग्यारेन्टी त दिन सक्दैन. अर्को कुरा एनएसए 580 ले के भन्छ, म्यानेजमेन्ट रिप्रेजेन्टेसन लेटर अल्दो is considered in forming sufficient appropriate audit evidence, but it is not a substitute. It is not a substitute of sufficient appropriate audit evidence भनेर भन्छ. So के भन्छ, you are aware that when group finance director was asked about cash flow projection which he had prepared, he was reluctant to answer the questions, simply saying that assumptions underlying projection have been agreed to assumptions contained in group's business plan. हाम्रो ग्रुप बिजनेस प्लान यस्तै बनेको थियो, त्यही भएर यो ठिकै छ भन्ने हिसाबले उसले कुरा गर्छ, अलि रिलेक्टेन्ट छ. He provided a spreadsheet showing the projection, but the underlying information could not be assessed as the file was password protected and group finance director would not provide the passwords to the audit team. Awareness. अब यसमा चाहिँ क्याप 2 मा मात्रै भएको भए चाहिँ तपाईले सफिसिएन्ट अप्रोप्रिएट अडिट इभिडेन्स छैन र म्यानेजमेन्ट रिप्रेजेन्टेसन लेटरलाई चाहिँ सफिसिएन्ट अप्रोप्रिएट अडिट इभिडेन्स भन्न मिल्दैन मात्र लेख्दा हुन्थ्यो. तर यहाँनिर तपाईलाई चाहिँ तपाईको एक्सपर्टिज लेभल चेक गर्न खोजिरहेको छ. अडिटरलाई केही कुराबाट प्रिक्लुड गरिरहेको छ भनेपछि हामीले लिमिटेसन अन स्कोप भन्ने वर्ड पनि आन्सरमा ल्याउन सक्नु पर्यो तपाईलाई एक्सपर्ट आन्सर दिनको लागि. यहाँ लिमिटेसन अन स्कोप पनि लगाउन खोजिरहेको छ बिकज इज नट विलिङ टु कोअपरेट. किन? तपाईले एनएसए 210 मा तपाईले क्लियरली लेखेर साइन गराएको हुन्छ टर्म्स अफ इन्गेजमेन्टमा कि म्यानेजमेन्ट विल प्रोभाइड अनरिस्ट्रिक्टेड एक्सेस टु डकुमेन्ट्स एन्ड इन्फर्मेसन रिक्वायर्ड बाई द अडिट ड्युरिङ द कोर्स अफ हिज अडिट. अडिट गर्दाखेरि अडिटरलाई चाहिने जति पनि इन्फर्मेसन छ, डकुमेन्ट्स रिकर्ड्सहरू छ, त्यो कुरा चाहिँ म्यानेजमेन्टले प्रोभाइड गर्नेछ भनेर एनएसए 210 टर्म्स अफ इन्गेजमेन्टमा पनि साइन गराएको हुन्छ हैन. अनि लिमिटेसन अन स्कोप पनि इम्पोज गर्न खोजिरहेको छ. अनि फर्दर एमआरएलले मात्रै फ्युचरको लागि सर्टिफाई गरिरहेको छ, क्याश फ्लो प्रोजेक्सन मात्र दिइरहेको छ भनेपछि आई डोन्ट सी एनी सफिसिएन्ट अप्रोप्रिएट अडिट इभिडेन्स इन योर इन्टेन्जिबल एसेट्स रिकर्डेड इन द फाइनेन्शियल स्टेटमेन्ट. फर्दरमोर एकाउन्टिङ स्ट्यान्डर्डको कम्प्लायन्स छ कि छैन इन्टेन्जिबल एसेट्स रिकर्ड गर्नको लागि त्यो कुरा पनि चेक गर्नुपर्ने हुन्छ. सो इट इज अ प्रिटी स्ट्रेट फरवर्ड क्वेसन. कुनै पनि किसिमको कन्फ्युजन, कुनै पनि किसिमको स्टुडेन्टलाई झुक्याउने भन्ने केही पनि छैन यसमा हैन. तपाईले आर्टिकलसिप गरिसकेपछि 3 वर्षको ड्युरेसनमा दिस इज द टाइप अफ केस दैट यू माइट हैव कम अक्रस वन्स और ट्वाइस, नट एक्ज्याक्टली रिलेटेड टु इन्टेन्जिबल एसेट्स बट समवेयर हामी एमआरएल मात्र दिन्छौँ हैन, यो स्प्रेडसिट मात्रै चाहिँ हेर्नुहोस् न भनेर. सो त्यस्तो अवस्थामा इफ यु आर नट एबल टु गेट सफिसिएन्ट अप्रोप्रिएट अडिट इभिडेन्स and the effect is material but not pervasive, then you will have to give a qualified opinion. If the unavailability of sufficient appropriate audit evidence is material as well as pervasive, त्यस्तो अवस्थामा you will have to give a disclaimer opinion. यो कुरा चाहिँ हामीले NSA 705 modification to auditor's report पनि पढ्या हुन्छौँ. So include your NSA 580 चाहिँ is not a substitute भन्ने कुरा, include NSA 705 in your answer हैन. त्यसपछि write that NSA 500 requires sufficient appropriate audit evidence. Sufficiency refers to quantity, appropriate refers to quality of audit evidence. यसमा चाहिँ mere spreadsheet or calculations would not be considered as sufficient appropriate audit evidence भन्ने हिसाबले you can conclude your answers here. ठीक छ? Okay. त्यसपछि so यो क्वेसनमा चाहिँ रिक्वायर्ड डिस्कस द इम्प्लिकेसन अफ फ्रड, यो पनि हामीले डिस्कस गऱ्यौँ. कमेन्ट अन सफिसियन्सी एन्ड अप्रोप्रिएट अफ अडिट इभिडेन्स ओब्टेन्ड इन रेस्पेक्ट अफ डेभलपमेन्ट कस्टको कुरा पनि डिस्कस गऱ्यौँ हामीले हैन. यो मैले भनिहालेँ तपाईँलाई, क्वेसन हेर्दाखेरि एकदम लामो ठुलो हो के किन होला भने जस्तो गरेको छ, तर सबै कुरा क्याप 2 मै पढेका कुराहरू छन्. तर यु विल ह्याभ टु सेग्रिगेट योर आन्सर राइटिङ स्किलमा चाहिँ आफ्नो आन्सर राइटिङ स्किललाई चाहिँ इन्हान्स गर्नुहोस्, प्लिज प्र्याक्टिस गर्नुहोस्, इन्हान्स गर्नुहोस्. र त्यसपछि तपाईले चाहिँ मेक अ डिस्टिङसन क्याप 2 मा के क्याप 2 मा चाहिँ दिमागमै कुरा हुनु पर्यो. क्याप 2 मा आएको भए जेनरलाइज लेख्न सकिन्छ र यहाँनिर विच आर द एरियाज विच आई क्यान इन्क्लुड एज मच एज पोसिबल विच मेक्स माई आन्सर स्पेसिफिक. वाट आर द स्ट्यान्डर्ड्स that are related to this particular question? Not only one standard. Are there any other standards? Is there any technical term that can be used in relation to the case provided in the question? For example, I use the word limitation on scope, where auditor was precluded from obtaining further audit evidence or he was not
given an access to his documented to the working papers, saying they are password protected and they shall not be given to the auditors. So you can decide to write those things, and तपाईँले चाहिँ डिसिजन लिन सक्नुहुन्छ र try to include as much as possible, but don't make your answer too bulky, writing unnecessary things. To the point, only relevant provisions, होइन, त्यो कुरा लेख्नुपर्ने हुन्छ. So it all depends upon practice. र अगेन आइएम टेलिङ यु, हामीले एकाउन्ट प्र्याक्टिस गरेका हुन्छौँ, हामीले ट्याक्सेसन प्र्याक्टिस गरेका हुन्छौँ, फाइनेन्स प्र्याक्टिस गरेका हुन्छौँ, तर अडिट हामीले पढ्छौँ, वी डोन्ट प्र्याक्टिस राइटिङ आन्सर्स. सो त्यो कारणले गर्दाखेरि सबै सब्जेक्टमा राम्रो आउँदा आउँदै लास्टमा यो सब्जेक्टले पुल ब्याक गरिदिन्छ थ्योरी सब्जेक्ट्सहरूले, र आफ्नो पर्सेन्टेज मेन्टेन गर्नमा गाह्रो हुन्छ, फेल भइन्छ. सो बी अवेर अबाउट द्याट. केही छैन, दिनको एउटा मात्रै केस ल आन्सर प्र्याक्टिस गर्ने कोसिस गर्नुहोस्, अरू पढ्नुहोस्, एउटा मात्रै लेख्ने आन्सर राइटिङ फर्मेटमा गर्नुहोस्. तपाईँले 30 दिनमा 30वटा भनेको चाहिँ एक्जाममा तपाईँले आन्सर लेख्नको लागि धेरै प्र्याक्टिस भइसकेको हुन्छ त्यतिखेरसम्म. इट इज माई हम्बल सिन्सियर रिक्वेस्ट डुइङ नमस्ते टु अल अफ यु फर राइटिङ द आन्सर्स. आई एम नट लिभिङ द क्लास एनिवे. सो नेक्स्ट वान, क्वेसन नम्बर बी, 1 को बी. You are auditing a small bank branch with staff strength of manager, cashier and 3 other staff, Ram, Sita and Hari. 5जना स्टाफ भएको 5जना स्टाफ भएको ब्याङ्कको अडिट गर्दै हुनुहुन्छ. Among allocation of work of other areas, Hari, who is also a peon, opens all the mails and forwards it to a concerned person. He does not have a signature book so as to check the signatures on important communications. Sita has possessions of all bank forms, checks, books, demand draft, blah blah blah. She maintains a record meticulously, which you have test checked also. However, no one among staff regularly checks that. You are informed that being a small branch with shortage of manpower, it is not possible always to check the work and records. Again, very easy question, very straightforward question. हामीले इन्टर्नल कन्ट्रोलको बारेमा पढाएको छौँ. वी अल नो द इन्टर्नल कन्ट्रोल सिस्टम अफ द इन्टिटी, द इन्टर्नल कन्ट्रोल सिस्टमलाई एसेस गर्नुपर्ने, इन्टर्नल कन्ट्रोल सिस्टमलाई चेक गर्नुपर्ने भनेको अडिटरको रेस्पोन्सिबिलिटी हो भन्ने कुरा हामीलाई थाहा छ. हामीलाई एनएसए 315ले पनि त्यो कुरा भन्छ, होइन, अन्डरस्ट्यान्डिङ द इन्टिटी एन्ड इट्स इन्भाइरोमेन्ट इन्क्लुडिङ इन्टर्नल कन्ट्रोल्स भन्ने कुरा, होइन. हामीलाई एनएसए 265ले पनि कम्युनिकेसन अफ सिग्निफिकेन्ट डिफिसियन्सिज इन इन्टर्नल कन्ट्रोल सिस्टमको कुरा गर्छ. हामीले इन्टर्नल कन्ट्रोल सिस्टम पढ्ने बेलामा इफेक्टिभ इन्टर्नल कन्ट्रोल सिस्टम बनाउनको लागि सेग्रिगेसन अफ ड्युटिज हुनुपर्छ, मोनिटरिङ हुनुपर्छ, सुपरभिजन हुनुपर्छ भन्ने कुरा पनि पढाएको छौँ हामीले क्याप 2मा, होइन. यो आन्सर लेख्नको लागि क्याप 3को इन्टर्नल कन्ट्रोल सिस्टम नपढेर तपाईँको क्याप 2बाटै पनि हामीले आन्सर राखेर एक्सपर्ट लेभल आन्सर बनाउन सक्छौँ. बिकज क्याप 2मा वी हेभ स्टडिड एनएसए 265 वेयर वी हेभ टु कम्युनिकेट डिफिसियन्सी इन इन्टर्नल कन्ट्रोल सिस्टम. अर्गनाइजेसन सानो छ भन्दैमा द्याट डज नट गिभ्स इट अ डिफेन्स कि हामीले चाहिँ इन्टर्नल कन्ट्रोल सिस्टम एप्लाई गर्दैन, हामीलाई महँगो पर्छ भनेर. किनभने इट इज अ ब्याङ्क, र ब्याङ्क भनेको चाहिँ हाइली रेगुलेटेड इन्डस्ट्री भएको कारणले गर्दाखेरि दे क्यान नट टेक द्याट चान्स अफ इग्नोरिङ इन्टर्नल कन्ट्रोल एरियाज. किनभने इट इज अ पब्लिक इस्यु, पब्लिकको चाहिँ पैसा इन्भल्भ भएको कुरा हो. त्यो कारणले गर्दाखेरि देयर मस्ट बी अ रबस्ट इन्टर्नल कन्ट्रोल सिस्टम इन द ब्याङ्क्स. सो यो आन्सरमा चाहिँ वी आर सेइङ कि एउटैले मल्टिपल काम गराएको छ. देयर इज ल्याक अफ सेग्रिगेसन अफ ड्युटिज. यु ह्याभ टु राइट द्याट आन्सर. ल्याक अफ सेग्रिगेसन भन्ने वर्ड तपाईँको आन्सरमा आउनु पर्यो. त्यस्तै गरी एनएसए 265ले डिफिसियन्सीलाई कम्युनिकेट गर भन्छ, त्यही भएर अडिटरले हेर्नुपर्छ कि सिग्निफिकेन्ट डिफिसियन्सीहरू कहाँनिर छ भनेर हेर्नुपर्छ. र यसमा चाहिँ स्मल ब्रान्च हो, त्यही भएर सर्टेज, म्यान पावरको सर्टेज छ, त्यही भएर चेक गर्नको लागि चाहिँ पोसिबल छैन भनेर जुन भनेको छ त्यो कन्टेन्सनलाई अडिटरले इग्नोर गर्नुपर्छ फर द पर्पस अफ रिपोर्टिङ. इग्नोर गर्नुपर्छ इन द सेन्स कि हि सुड नट कन्सिडर द्याट प्ली एन्ड सुड नट रिपोर्ट गर्ने होइन. हि सुड रिपोर्ट इट considering the requirements of NSAs, considering the gravity of situation, because there is a risk of material misstatement, because there is lack of segregation of duty. ठीक छ, I have told you these words: lack of segregation of duty, NSA 265, communication of deficiencies in internal control system, regulatory authority, bank. So these are the technical words that are expected of you while writing the answers. And last मा चाहिँ यो सानो इन्टिटी हो भन्दैमा चाहिँ एक्सक्युज गर्न मिल्दैन, यो अडिटरले चाहिँ इग्नोर गर्न मिल्दैन भनेर तपाईँले लेख्नुपर्ने हुन्छ. नेक्स्ट वान, न्यूकमर an associate chartered accountant is planning to submit a proposal for statutory audit, tax audit and long form audit report of Sun and Star Saving and Credit Cooperative Limited for FY 78-79. The loan and deposit of cooperative as at Ashar 2078. हामीले अडिट गरिरहेको छौँ
78 79 को न्यू कमरले हैन अनि लोन एन्ड डिपोजिट एज अफ Asar Ind is 80 million and 98.10 million. So loan is 80 million, deposit is 98.10 million respectively as per the audited financial statements. The estimated loan and the deposit as at 2079 is 97.5 million and 120 million. Audit भइसकेको फाइनेन्शियल इयर प्रिसिडिङ फाइनेन्शियल इयरको दिएको छ अब यो इयरको चाहिँ एक्सपेक्टेड दिएको छ assist Mr. Newcomer, a recently qualified chartered accountant, regarding fee to be quoted for the above assignment in line with directive regarding audit firm quality guideline and minimum audit fees 2078. So 265th जुन जुन चाहिँ काउन्सिल मिटिङ भएको थियो त्यो 265th काउन्सिल मिटिङले चाहिँ they they drafted a document, they issued a document which is a directive जसमा चाहिँ मिनिमम अडिट फिसहरू के कस्तो लिने भन्ने गाइडलाइन्स दियो. So minimum audit fee is not only the audit fee or is not the only fee that you have to take from the client. That is the minimum fee. तपाईँलाई लाग्छ तपाईँको अडिट प्रोसिजर्सहरू बढी लाग्छ तपाईँको टेक्निकल कम्पिटेन्स बढी लाग्छ नेचर टाइमिङ अफ एक्सटेन्ट नेचर टाइमिङ एन्ड एक्सटेन्ट अफ अडिट प्रोसेसहरू बढी लाग्छ भने त्यस्तो अवस्थामा यु अलवेज ह्याभ द्याट प्रिभिलेज अफ कोटिङ द फी हायर देन मिनिमम अडिट फी. सो यो कुरा चाहिँ कन्सेप्चुअली बुझ्नुपर्ने हुन्छ हामीले. So client cannot fight with the auditor saying that your minimum fee is this much. Why are you charging me 75,000? No, that's the minimum fee. Minimum fee is not only the fee that you have to charge. यो कुरा मैले तपाईँलाई चाहिँ एउटा जेनरल अन्डरस्ट्यान्डिङको लागि बताएँ. अब यो केसमा 77 78 को पनि डेटा दिएको छ 78 79 को पनि डेटा दिएको छ भनेपछि हामीले लिने भनेको सधैँ अडिटेड प्रिसिडिङ फाइनेन्शियल इयरको डेटा विच इज कम्प्लिट डेटा. यो त यो इयरको त एस्टिमेट छ अझै होइन. त्यो डेटालाई बेस मानेर अडिट फी कोट गर्ने हो. ब्याङ्क तथा कोअपरेटिभहरूको लागि सेभिङ र क्रेडिट कोअपरेटिभहरूको लागि चाहिँ देयर इज अ सिलिङ. सो इफ इट्स more than 50 million rupees but less than 150 million rupees as loan or deposit त्यस्तो अवस्थामा minimum fee should be 50,000. सो यो केसमा चाहिँ तपाईँले अलिकति प्रोभिजन्सहरू तपाईँको जुन डिरेक्टिभ इस्यु भएको छ त्यो डिरेक्टिभबाट चाहिँ तपाईँको त्यो चार्ट जुन दिएको छ त्यसमा अप टु 50 million this much, 50 to 150 million this much, 150 to 300 or 250 million this much भनेर जुन चार्ट दिएको छ त्यो चार्टको कुरालाई चाहिँ तपाईँले लेख्नुहोस्. त्यसपछि यो केसमा 2077-78 को प्रिसिडिङ इयरको चाहिँ लोन्स अर डिपोजिट यति छ. सो विच इज इन द सिलिङ अफ बिलो 150,000. सो auditor shall charge minimum 50,000 plus taxes भनेर तपाईँले लेख्न सक्नुहुन्छ. र अर्को कुरा यहाँनिर तीनटा कुरा दिएको छ. प्रपोजल फर स्ट्याचुरी अडिट, ट्याक्स अडिट एन्ड लङ फर्म अडिट रिपोर्ट. सो दिज आर सेपरेट असाइनमेन्ट्स है, सेपरेट असाइनमेन्ट्स हो. यसको लागि फेरि सेपरेट टर्म्स अफ इङ्गेजमेन्टमा यो कुरा क्लियर गराउनु पर्छ. सो यही कुराले गर्दा हाम्रो चाहिँ नेपालमा म्याक्सिमम प्रब्लम आइरहेको हुन्छ होइन. यो चाहिँ अब नाउ आई क्यान टेल यु आई एम barely practicing my as a chartered accountant. So now I can tell you that these are the things that cause audit expectation gap होइन प्र्याक्टिकली पनि. किनभने अडिटरले काम लिइसकेपछि क्लाइन्ट एक्सपेक्ट्स कि उसले सबै कुरा गरिदियो, अडिट पनि गरिदियोस्, फाइलिङ पनि गरिदियोस्, रिटर्न पनि बुझाइदियोस् होइन, अनि फुल अडिट पर्दाखेरि पनि चेक गरिदियोस् भनेर भन्छ. त्यही कारणले गर्दाखेरि हाम्रो प्र्याक्टिसमा प्रब्लम भइरहेको हो. त्यही कारणले गर्दाखेरि एक्सपेक्टेसन ग्याप हाई छ. स्टेक होल्डर्सले बुझ्न सकिरहेको छैन र लास्टमा चाहिँ सानो गल्ती भने सबै अडिटरको टाउकोमा ल्याउँछ. अडिटर हेज टु मेक क्लियर डिस्टिङसन अफ हिज वर्क. त्यसै अनुसार काम गर्नुभन्दा अगाडि चाहिँ सेपरेट टर्म्स अफ इङ्गेजमेन्ट बनाएर सेपरेट कामको लागि सेपरेट फी अडिटरले हे क्यान कोड. यो कुरा पनि तपाईँले लेख्नुपर्ने हुन्छ. सो दिस इज यर क्वेसन नम्बर B12. So we discussed this. So these are the directives regarding minimum audit fees जुन तपाईँको सजेस्टेड आन्सरमा दिएको छ. सो हाम्रो क्याटेगोरी भनेको मोर देन 50 million बट लेस देन 150 million भएकोले हाम्रो 50,000 प्लस ट्याक्सेसमा प्लस भ्याटमा चाहिँ हामीले पर्छ. तर यहाँनिर के लेखेको छ, सेपरेट फी इज टु बी चार्ज फर ट्याक्स अडिट एन्ड लङ फर्म अडिट रिपोर्ट डिपेन्डिङ अपन द टाइम एन्ड क्याटेगोरी अफ द स्टाफ होइन. दिस इज द सेपरेट असाइनमेन्ट भन्ने कुरा हामीले बुझ्नु पर्यो. So let's go to question number 2. Question number 2 talks about comment and give views with reason on each of the following cases. So let's do it quickly. Sagarmatha Limited wants to amend its accounts after completion of the audit and adoption of the annual audited accounts by the board.
but before circulation to the shareholders. Statutory auditor requires to report on the amended accounts. State the steps statutory auditors should adopt in such a situation. Let me drink some water. So, सर यो क्वेसन त गाह्रोवाला पऱ्यो नि त होइन यो त क्याप 3 वाला नो यो पनि हाम्रो क्याप 2 कै क्वेसन हो कुन स्ट्यान्डर्डसँग रिलेटेड छ यसो सोच्नुहोस् त एकचोटि मनमा नै कतिको प्र्याक्टिस गर्नु भएको छ एनएसए हिन्ट तपाईँलाई एनएसए 560 एक्सिलेन्ट एकदम राम्रो आन्सर ल एनएसए 560 विच इज सब्सिक्वेन्ट इभेन्ट्स सब्सिक्वेन्ट इभेन्ट्स भनेको इभेन्ट्स द्याट आर अकर आफ्टर ब्यालेन्स सिट डेट अल्दो हामीलाई चाहिँ हाम्रो एकाउन्टिङ स्ट्यान्डर्डले जुन सब्सिक्वेन्ट इभेन्टको बारेमा डिल गर्छ त्यसले चाहिँ एकाउन्टिङ कसरी गर्ने सब्सिक्वेन्ट इभेन्टको भनेर बताउने हो एनएसए 560 सब्सिक्वेन्ट इभेन्ट्सलाई चाहिँ त्यो सब्सिक्वेन्ट इभेन्ट जुन अकर भएको छ त्यसको अडिट कसरी गर्ने भनेर बताउँछ त कतिपय केसमा स्टुडेन्टहरू अडिटमा आएको क्वेसनलाई चाहिँ एकाउन्टिङ स्ट्यान्डर्डको क्वेसनको अनुसार म्यानेजमेन्टले एडजस्ट गर्नुपर्छ या गर्नु पर्दैन भन्नेमा चाहिँ आन्सर दिएर आउँछन् विच इज रङ तपाईँले अडिटरको पर्सपेक्टिभबाट अडिटरको प्रोसिजर्स के हो त त्यो 5-6 त्यो पर्टिकुलर इभेन्टलाई अडिट गर्ने त्यो कुरा लेख्नुपर्ने हुन्छ सो यो केसमा अडिट भइसकेको छ तर बोर्डले चाहिँ त्यो बाहिर इस्यु गर्नुभन्दा अगाडि एमेन्ड गर्न चाहन्छ भनेपछि जेनरली हाम्रो इभेन्ट नम्बर 2 हामीलाई यसमा चाहिँ अडिटरले फर्दर अडिट प्रोसेसहरू लगाउनु पर्ने अडिटको अब्लिगेसन हुँदैन यसमा किनभने अडिटले आफ्नो काम गरेर दिइसकेको छ तर इफ इफ द्याट थिङ दे रिक्वेस्ट द अडिटर टु अडिट दोज अडिट द एमेन्डेड फाइनेन्सियल स्टेटमेन्ट्स देन अडिटरले आफ्नो अडिट प्रोसेस चाहिँ एमेन्डेड पोर्सनको लागि मात्रै एप्लाई गर्दा हुन्छ र एमेन्डेड पोर्सनलाई अडिट गर्दाखेरि अडिटरको इनिसियली दिएको रिपोर्ट जुन गइसकेको छ त्यो रिपोर्ट नै ठिक रिपोर्ट हो या भनौँ न अहिले एमेन्ड त गऱ्यो एमेन्ड गरेर पनि ट्रु एन्ड फेयर पनि दिइरहेको छ अडिटरले अनक्वालिफाइड ओपिनियन दिएको थियो पहिला पनि होइन अडिटरले अनक्वालिफाइड ओपिनियन नै दिएको थियो अहिले पनि एमेन्डेड गरिसकेपछि अनक्वालिफाइड ओपिनियन छ भने फाइन द्याट्स नट अ बिग डिल तर यदि अडिट रिपोर्टमा रिभिजन आयो पहिला मैले दिएको थिएँ अनक्वालिफाइड ओपिनियन तर अब एमेन्डेड फाइनेन्सियल स्टेटमेन्टको कारणले गर्दाखेरि मोडिफाइड ओपिनियन आयो भने सो दिस इज नाउ द केस अफ ड्युअल डेटिङ जुन 560 मा चाहिँ एकदमै स्पेसिफिक छ जुन क्याप 3 मा तपाईँले बुझ्नुपर्छ so auditor can issue a new report referencing to the old report and telling that the opinion has been changed हैन यो कुरा अडिटरले चाहिँ एनएसए 560 अनुसार कम्प्लाई गरेर आफ्नो रिपोर्टमा दिनुपर्छ सो यसमा टेक्निकल के भयो त सर एकदम हामीले एकदम स्पेसिफिक कुरा लेख्यौँ हामीले ड्यू डेटिङको कुरा ल्यायौँ हामीले एमेन्डेड भएर तर रिपोर्टमा चेन्ज नहुँदाखेरि के हुन्थ्यो त्यो कुरा डिस्कस गऱ्यौँ हामीले एमेन्डेड भइसकेपछि र रिपोर्टमा पनि ओपिनियन पनि चेन्ज भयो भने के हुन्छ त्यो कुरा लेख्यौँ र ओभरअल रेस्पोन्सिबिलिटी अडिटरको के हो अडिटरले अडिट गरेर दिइसकेपछि फर्दर अडिट प्रोसेसहरू खालि उस अडिटर generally is not responsible to conduct the audit again but if he is requested for auditing the amended accounts he can only focus on those amended accounts so पुरै 560 को मैले तपाईलाई समरी बताएँ अहिले फुल 560 को समरी हो यो भनेको एनएसए 560 को so we cannot discuss only 560 here हामीसँग त्यति धेरै टाइम छैन त्यही भएर मैले आइम जस्ट ट्राइङ टु ब्रिङ दोज थिङ्स ब्याक टु यर माइन्ड तपाईँको ब्याक अफ द माइन्डमा कहीँ न कहीँ यति पढिसक्नु भएको छ बसिरहेकै छ क्याप 2 मा पढ्नुभयो अलिअलि रिभिजन अहिले गर्नुभयो सो बसिरहेको छ आइम जस्ट ट्राइङ टु जगल द्याट अप सो द्याट तपाईँले चाहिँ अलिकति रिभिजन होस् अलिकति त्यो कुराहरू चाहिँ फेरि प्रिफ्रन्टल लोबमा होस् भनेर सो नेक्स्ट वान so let's just look at the answer होइन so यसमा के भन्छ amendment of annual audited accounts after the completion of audit and adoption of accounts by the board before circulation to the shareholders this pertains to the matter in which statutory auditors should report on amended accounts अब यसमा क्वेसनको आन्सरको फर्मेट चाहिँ प्रोभिजन कन्टेन्ट अफ द क्वेसन र कन्क्लुजन फर्मेटमा दिएको छैन हेर्नुहोस् है प्रोभिजन कन्टेन्ट अफ द क्वेसन र कन्क्लुजन फर्मेटमा दिएको छैन बट आई हेभ अलवेज बिन सजेस्टिङ यु टु राइट in that format so provision मा NSA 560 ले के भन्छ गिभन केसमा यो केसमा के भइरहेको छ र कन्क्लुजनमा अडिटरले के गर्ने भन्ने कुरा हामीले आन्सरको फर्मेटमा लेख्छौँ so let's just go to the last line if the statutory auditor is satisfied about adequacy of disclosure there may not be any need for him to refer to the revision to the financial statements in his report otherwise he has to report the revision in his report मैले अघि बताएँ यदि मटेरियल चेन्जेस केही छैन एमेन्डेड त भएको हो तर अडिट ओपिनियनमा केही पनि चेन्जेस छैन सच भन्यो भने फाइन यदि चेन्जेस भयो भने चाहिँ
अडिटरले त्यो कुराको रिभाइज रिपोर्टमा मेन्सन गर्नुपर्ने हुन्छ। अकर्डिङली द स्ट्याचुरी अडिटर अफ सगरमाथा लिमिटेड क्यान रिपोर्ट अन एमेन्डेड एकाउन्ट्स अपन फुलफिलिङ द स्टेप्स मेन्सन्ड अबोभ। तर हेर्नुहोस् सजेस्टेड आन्सर हो, तर यसमा कतै पनि 560 को मेन्सन गरेको छैन, खालि जेनरल आइडिया मात्रै दिएको छ। त्यही भएर यही आन्सर नै पर्फेक्ट आन्सर हो भने यो त सजेस्टेड मात्रै हो, यति कुरा चाहिँ मिनिमम हुनुपर्छ है भन्ने कुरा। सो एक्सपर्ट आन्सर लेख्नको लागि तपाईँले एनएसए 560 यहाँ राख्नुपर्ने हुन्छ। लेट्स मुभ फर्दर। BP Limited has accumulated losses of 10 crores. The reserve and surplus of the said company also includes share premium account of 20 crore. प्रिमियममा इस्यु गरेको रहेछ सेयर, त्यही भएर 20 करोडको सेयर प्रिमियम एकाउन्ट छ, तर एकुमुलेटेड लसेस 10 करोड छ। कंपनी intends to adjust the accumulated losses against share premium account. Is the company permitted to do so under the company's provision of companies 2063? कति रमाइलो, सीधा सीधा तपाईँलाई क्याप 2 को क्वेसन सोधिरहेको छ, सेक्सन 29 होइन, जसमा चाहिँ कम्पनीज एक्टमा सेयर प्रिमियम एकाउन्टलाई चाहिँ के को लागि युज गर्न सकिन्छ होइन, रिडम्सन अफ प्रिफरेन्स सेयरलाई प्रिमियममा गर्नु पर्यो भने राइट अफ गर्नको लागि, प्रिलिमिनरी एक्सपेन्सेसलाई राइट अफ गर्नको लागि होइन, स्पेसिफिक 5-6वटा पोइन्टहरू जुन छ सेक्सन 29, आई होप इट्स 29, प्लिज करेक्ट मी इफ आई एम रङ। सो तपाईँले चाहिँ जुन कम्पनीज एक्टमा सेयर प्रिमियम एकाउन्टको प्रोभिजन छ कि सेयर प्रिमियमलाई चाहिँ यो कुराको लागि मात्रै युज गर्न सकिन्छ भनेर होइन, त्यो कुरा लेख्ने हो। यो लसेसहरू जुन छ, यो लसेसहरू या अकुमुलेटेड लसेसहरू जुन छ, जुन चाहिँ हाम्रो रेभेन्यू लसेसहरू, रेभेन्यू लसेस सेट अफ गर्नको लागि चाहिँ प्रिमियम एकाउन्ट युज गर्न मिल्दैन। कति सजिलो हेर्नुहोस् त, यति सजिलो क्वेसन छ, त्यही पनि स्टुडेन्ट्सहरू फेल भइरहेको छ किनभने आन्सर लेख्ने प्र्याक्टिस नपुगेर। र मैले त्यही पनि 1.5-2 वर्षदेखि चिच्याइरहेको छु यही आन्सर लेख्ने प्र्याक्टिस गर्नु छ भनेर, बट द्याट जस्ट स्किप्स अफ, द्याट जस्ट गोज अबोभ यर हेड। तपाईँले चाहिँ ठिक छ नि त लेखौँला भन्नुहुन्छ तर प्र्याक्टिस गर्नुहुन्न, अगेन द सर्कल कन्टिन्युज, द साइकल कन्टिन्युज। सो प्लिज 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 प्र्याक्टिस राइटिङ द आन्सर्स सर्टमा, प्रोभिजन, कन्टेन्ट अफ द क्वेसन, कन्क्लुजन, आन्सर राइटिङ फर्मेट प्र्याक्टिस गर्नुहोस्। एज मच एज पोसिबल एक्सपर्ट लेभलको बनाउने कोसिस गर्नुहोस्, हेर्नुहोस्, रिभ्यू गर्नुहोस्, दिनको एउटा गर्नुहोस्, 2टा गर्नुहोस्, कमसेकम एक्जामभन्दा अगाडि 100वटा क्वेसन्सहरू लेखेर प्र्याक्टिस गरेर जानुभयो भने तपाईँलाई टाइम म्यानेजमेन्टको हिसाबले पनि बेस्ट, अनि त्यो आन्सर लेख्दाखेरि चाहिँ कति प्याराग्राफमा अनि कसरी समराइज गर्ने भन्ने कुरा पनि तपाईँलाई चाहिँ एक्जाममा अटोमेटिक एउटा एज अ हेबिट भएर आउँछ। सो अगेन इजी क्वेसन, सो लेट्स गो टु नेक्स्ट क्वेसन। Reliance Power Limited is power generating company which uses coal as a raw material for its power generating plant. The company has been allotted coal blocks in the state of Lumbini and Karnali. During the year financial year 77-78, a scam regarding allotment of coal blocks was unveiled, leading to a ban on allotment of coal blocks to various companies, including Reliance Power Limited. This happened in the month of 2077. कोल ब्लक्सको चाहिँ अब कोलहरूको लागि चाहिँ ब्लकेज लागेछ र अलटमेन्टहरू स्क्याम भएको कारणले गर्दाखेरि कोल ब्लक्स अलटमेन्टमा ब्यान लागेछ। सो सप्लाई अफ कोल ब्लक इज नट पोसिबल इमिडिएटली। This happened in the month of March and such entire power generation process of Reliance Power Limited came to a halt in that month. अब पावर जेनेरेटिङ कम्पनी भन्ने बित्तिकै रेभेन्यूको सोर्स भनेकै पावर हो, पावरमै ब्लक लाग्यो भनेपछि रेभेन्यूको सोर्समै ब्लक लाग्यो भनेपछि इन्कमै बन्द भयो भनेपछि एक्सपेन्सलाई तिर्नको लागि इन्कम छैन भनेपछि त इट्स अ डिफिकल्ट सिचुएसन होइन, यु नो व्हाट्स गोइङ अन। एज अ रिजल्ट अफ सच ब्यान and the resultant stoppage of production process, many key managerial personnel of the company left the company. There were delays in the payment of wages. So I am here right now. There were delays in the payment of wages and salaries, and the banks from whom the company had taken the funds for project financing also decided not to extend further finance or to fund further working capital requirements of the company. अब क्रेडिटर्सहरूलाई पनि पेमेन्ट गर्नु पर्यो, एज वेल एज ब्याङ्कले पनि वर्किङ क्यापिटल पेमेन्ट, अब वर्किङ क्यापिटल चाहिँ हामी फन्ड गर्न सक्दैनौँ भनेर चाहिँ क्लियर कट भनिसकेको छ। सो इट्स अ रिस्की सिचुएसन। Further, when discussed with the management, the statutory auditor understood that company had no action plan to mitigate such circumstances. मलाई त फेरि अर्को स्ट्यान्डर्ड झलझली मेरो आँखा अगाडि आइरहेछ यो वर्ड देख्ने बित्तिकै, had no action plan to mitigate such circumstances. Further, all such circumstances were not reflected in the financial statements of Reliance Power Limited. ल मसँग एकचोटि सोच्नुहोस् त कुन स्ट्यान्डर्ड हो,
मैले यहाँनिर अलिकति हिन्टको रूपमा यहाँ लेख्दै गर्छु। फर्स्ट नम्बर इज 5 एन्ड लास्ट नम्बर इज 0। यो बिचमा चाहिँ कुन नम्बर पर्छ होला स्ट्यान्डर्डको भन्नुहोस् त। यति लेख्दाखेरि के आउँछ तपाईँलाई दिमागमा अझै? सो एनएसए 570 गोइङ कन्सर्न। गोइङ कन्सर्नबाट मजाको 10 नम्बरको क्वेसन सोधेको छ हेर्नुहोस् त। सो सर यसमा त क्याप 2 को कुरा छ त, 100% क्याप 2 को कुरा छ यसमा पनि। क्याप 2 को चाहिँ पढेको स्ट्यान्डर्डले भ्याउँछ त सर यसमा 100% भ्याउँछ यसमा पनि क्याप 2 को पढेको स्ट्यान्डर्डले, केही नयाँ कुरा थप्नु पर्ने छैन। सो यो पर्टिकुलर क्वेसनमा अब एनएसए 570लाई रिभाइज गरौँ क्विकली। एनएसए 570ले के भन्छ भनेपछि अल्दो गोइङ कन्सर्न एसेसमेन्ट गर्ने रेस्पोन्सिबिलिटी म्यानेजमेन्टको हो होइन, किनभने कम्पनीलाई कुन मोडमा लाने, कम्पनी कहिलेसम्म अपरेट गर्ने, कम्पनीलाई कुन चाहिँ अब्जेक्टिभ हो, कम्पनीको भिजन मिसन के हो भन्ने कुरा सबै कम्पनीमा डिपेन्डेन्ट कुरा हो। त्यसको लागि अडिटर रेस्पोन्सिबल हुँदैन। तर अडिटरले अडिट गरेको फाइनेन्सियल स्टेटमेन्टमाथि लजिक बुझ्नुहोस् है 570को। अडिटरले अडिट गरेको फाइनेन्सियल स्टेटमेन्टमाथि सबै स्टेक होल्डर्सहरूको रिलायन्स हुने, एस्योरेन्स हुने भएको कारणले गर्दा अडिटरले अडिट गर्दा यदि कुनै पनि किसिमको यस्तो एक्टिभिटीहरू देख्छ, यदि कुनै पनि किसिमको यस्तो इन्डिकेसन्सहरू देख्छ जसले भोलिको दिनमा कम्पनीको गोइङ कन्सर्न बेसिसलाई एफेक्ट गर्छ भने त्यस्तो अवस्थामा अडिटरमाथि एनएसए 570ले एउटा फर्दर रेस्पोन्सिबिलिटी प्लेस गर्यो कि हे अडिटर, अल्दो गोइङ कम्पनी चल्ने नचल्ने म्यानेजमेन्टको टेन्सनको कुरा हो, तर तिमीले अडिट गरेको फाइनेन्सियल स्टेटमेन्ट हेरेर दुनियाँले तिमीलाई ट्रस्ट गरेर कम्पनीमा इन्भेस्टमेन्ट गर्ने कि नगर्ने, लोन लिने कि नलिने, बिजनेस एक्वायर गर्ने कि नगर्ने कुराहरू डिसाइड गरेको हुन्छ। तिनीहरू त आएर दिनदिनै खोतल्न सक्दैन, तर तिमीले त एकाउन्ट खातापाता खोतल्या छौ, तिमीलाई त नालीबेली सबै थाहा भइसक्यो। अब तिमीलाई यदि लाग्छ कि यो कम्पनीको सिचुएसन डेन्जरस छ र म्यानेजमेन्टसँग यसको कुनै जवाफ पनि छैन, तिमीले देखेको सिचुएसनलाई जस्टिफाई गर्ने कुनै जवाफ पनि छैन भने त्यस्तो अवस्थामा हे अडिटर, कृपा गरेर तिमीले चाहिँ यो कुरा स्टेक होल्डर्सहरूलाई पनि बताइदेऊ भनेर एनएसए 570ले भनेको हो। एनएसए 570को समरी भनेको यति मात्रै हो होइन। तर त्योभित्र स्पेसिफिक कुराहरू यो छ, कस्तो कुरालाई इन्डिकेटर मान्ने, इन्डिकेटर आइसकेपछि अब सिधै गएर चाहिँ मार्केटमा भनिहाल्ने, रिपोर्टमा दिइहाल्ने कि फर्दर के प्रोसेस गर्ने, अडिट रिपोर्टमा कसरी मेन्सन गर्ने, इओएम प्याराग्राफ दिने कि क्वालिफाइड ओपिनियन दिने होइन, यी कुराहरू चाहिँ अब त्यसमा स्पेसिफिक छन्। अब यो केसमा कम्पनीको की पर्सनले छोडे इन्डिकेटर हेरौँ है। एनएसए 570ले ब्रोड क्याटेगोरीमा 2टा, स्पेसिफिक क्याटेगोरीमा 3टा को कुरा गर्छ। हामी ब्रोड क्याटेगोरी कुरा गर्दाखेरि या फाइनेन्सियल इन्डिकेटर हुनसक्छ या नन फाइनेन्सियल इन्डिकेटर हुनसक्छ। यसमा फाइनेन्सियल इन्डिकेटरहरू के छ? फाइनेन्सियल इन्डिकेटरहरू भनेको कम्पनीको वर्किङ क्यापिटल लोनहरू रिन्यू नहुने चान्सेस छ होइन, कम्पनीलाई चाहिँ फन्डहरू बन्द भइसक्यो, कम्पनीको एक्सपेन्स लाई पे अफ गर्नको लागि एसेट्सहरू पुरा भइरहेको छैन, जुन चाहिँ गोइङ कन्सर्नको मेन थिमै त्यही हो। गोइङ कन्सर्नमा के हुन्छ त, एसेट र लाइबिलिटी इक्वल हुन्छ, विच इज इन्डिकेसन द्याट कम्पनीज एसेट्स आर इनफ टु पे अफ द लाइबिलिटिज। तर अब गोइङ कन्सर्न भायोलेट हुनु भनेको कारण चाहिँ के हो त, मार्केट भ्याल्यु अफ लाइबिलिटिज इज गोइङ टु बी हायर देन द मार्केट भ्याल्यु अफ एसेट्स होइन, विच मिन्स इभन इफ वी सेल अल द एसेट्स विल नट बी एबल टु पे अफ आवर लाइबिलिटिज। द्याट्स वाट इज द भायोलेटेड गोइङ कन्सर्न इज सेइङ। त्यसपछि की म्यानेजमेन्टले पनि छोड्यो, ब्याङ्कले लोन दिन पनि बन्द गर्यो, प्रोजेक्ट फन्डिङको लागि वर्किङ क्यापिटल रिक्वायरमेन्ट पनि नगर्ने भयो। र अर्को कुरा भनेको चाहिँ यति कुरा, यो इन्डिकेटर्सहरू देखिसकेपछि एनएसए 570ले के भन्छ, इन्डिकेटर्स देख्यौ भने अडिटर तिमी गएर म्यानेजमेन्टलाई सोध, हे म्यानेजमेन्ट हो, तिमीहरूको त मैले कम्पनीमा यस्तो यस्तो अडिट गर्दाखेरि यो सिचुएसन देखिरहेको छु, डु यु हेभ एनी मिटिगेसन प्लान्स, तपाईँको चाहिँ के मिटिगेसन प्लान्सहरू छ कि भनेर भन्यो। अब म्यानेजमेन्टले भन्यो हजुर छ, एकदम ढुक्क हुनुहोस्, हाम्रो चाहिँ यो भयो भने हाम्रो चाहिँ इन्भेस्टरहरू फेरि, किनभने कम्पनी राम्रो चलिरहेको थियो, पास्ट पर्फर्मेन्स हेर्नुहोस्, यो चाहिँ सर्ट टर्म क्राइसिस हो, अब हाम्रो स्टेक होल्डर्सहरूले फेरि फर्दर फाइनेन्सिङ गर्छन्, ब्याङ्कले हामीलाई फाइनेन्स नदिए पनि हामीसँग चाहिँ यो पर्टिकुलर प्लान्ट या हामीसँग यतिको एसेट या हामीले एउटा इन्भेस्टमेन्ट यस्तै कन्टिन्जेन्सीको लागि एउटा इन्भेस्टमेन्टहरू, यो इन्भेस्टमेन्ट बेच्नेवाला छौँ, सो हामीलाई चाहिँ पैसा इनफ हुन्छ, वी जस्ट क्यान एउटा फर्दर टाइमिङको कुरा मात्रै हो भनेर तपाईँलाई एज एन अडिटर उसले चित्त बुझाउन सक्यो, सेटिस्फाई गर्न सक्यो भने फाइन। र त्यो कुराको प्रोपर डिस्क्लोजर फाइनेन्सियल स्टेटमेन्ट पनि दियो भने
फाइन, यु जस्ट क्यान गिभ अनक्वालिफाइड ओपिनियन, तर एउटा इओएम प्याराग्राफ राखेर ल कम्पनीको फाइनेन्स स्टेटमेन्ट ट्रु एन्ड फ्योर विदिन छ, तर हामी यो कुराको जानकारी दिन चाहन्छौँ, यति नोट नम्बरमा चाहिँ लेखेको छ कि यस्तो यस्तो भएको छ, तर यो कारणले मेरो ओपिनियन एफेक्ट चाहिँ भएको छैन है भनेर यु जस्ट क्यान राइट द्याट एज एन अडिटर। तर दिस सिचुएसन इज लिटल बिट कन्ट्रोभर्सियल। यहाँ अहिले दिएको सेसनमा चाहिँ के भन्छ, दे डोन्ट ह्याभ एक्सन प्लान्स र फर्दर फाइनेन्सियल स्टेटमेन्ट त्यो कुराहरू चाहिँ त्यो कुराहरूलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्ट डिस्क्लोज पनि गरेको छैन कहीँ नोट्समा पनि भनेर भन्यो भने दिस इज द सिरियस केस। यस्तो अवस्थामा इफ म्यानेजमेन्ट डज नट एमेन्ड अर दे डोन्ट वान्ट टु अर दे डोन्ट accept to make the changes in their notes or disclose the necessary information regarding going concern in the financial statements, then auditor will have to give an adverse opinion, होइन, because it seems to be material र अडिटरले चाहिँ आफ्नो ओपिनियन मोडिफाई गर्नुपर्ने हुन्छ एज पर एनएसए 705। सो वाट यु राइट एनएसए 570 इन्डिकेटर्सहरू के छन् त्यो मेन्सन गर्नुहुन्छ, अनि इन्डिकेटर्स देखेपछि अडिटर गयो अनि मिटिगेसन प्लानहरू पनि देखेन भन्ने कुरा पनि लेख्नुपर्छ तपाईँले सेकेन्ड स्टेप। थर्ड स्टेपमा चाहिँ कम्पनीले यो कुरा डिस्क्लोज पनि गरेको छैन, डिस्क्लोज गरेको भए त हामीले इओएम प्याराग्राफ दिँदा पुग्थ्यो, तर डिस्क्लोज नगरेको कारणले गर्दाखेरि चाहिँ हामीले अब हाम्रो ओपिनियन फुल्ली मोडिफाई गर्नुपर्ने हुन्छ, एडभर्स दिनुपर्ने हुनसक्छ भनेर चाहिँ तपाईँले यो कुरालाई आफ्नो आन्सरमा लेख्नुपर्ने हुन्छ। इन्टायर 570 को कुराहरू यसमा आयो क्वेसनमा, तपाईँलाई इन्टायर 570 पनि रिभिजन गराएँ मैले, 560 पनि रिभिजन भयो, 570 पनि रिभिजन भयो, हामीले 500 अडिट इभिडेन्स पनि रिभिजन गऱ्यौँ, 580 रिटर्न रिप्रेजेन्टेसन पनि एकछिन हामीले रिभिजन गऱ्यौँ, जसमा सब्स्टिट्युट होइन अल्दो सफिसियन्ट अप्रोप्रिएट हो भन्ने कुरा पनि हामीले डिस्कस गऱ्यौँ होइन। ओके, मुभिङ फरवर्ड। सो यो क्वेसनको आन्सर हामीले सजेस्टेडमा हेर्ने हो भने सजेस्टेडमा तपाईँलाई एनएसए 570 गोइङ कन्सर्नको कुरा दिएको छ। हेर्नुहोस् त इन्डिकेटर्सहरू, यो इन्डिकेटर्स हो भनेर दिएको छ, इन्डिकेट द इनएबिलिटी। तपाईँले अझ फाइनेन्सियल इन्डिकेटर यो हो, अपरेसनल इन्डिकेटर यो हो भनेर लेखिदिनु भयो भने त झन् बेस्ट होइन। देयरफोर कन्सिडरिङ द अबोभ फ्याक्टर्स इट इज क्लियर द्याट गोइङ कन्सर्न बेसिस इज इनअप्रोप्रिएट। फर्दर फाइनेन्स सच सर्कमस्टान्सेस आर नट रिफ्लेक्टेड भनेको नट डिस्क्लोज इन द फाइनेन्सियल स्टेटमेन्ट, एन्ड एज सच स्ट्याचुरी अडिटर अफ रिलायन्स पावर लिमिटेड सुड एक्सप्रेस एडभर्स ओपिनियन भनेर एडभर्स ओपिनियनको चाहिँ वर्डिङ के हुन्छ भनेर पनि यहाँनिर लेखिदिएको छ होइन। यो गऱ्यो भने तपाईँको आन्सर पर्फेक्ट आन्सर हुन्छ, ठिक छ। अगेन हेर्नुहोस् त अलिकति आन्सरको भोल्युम बढ्यो किनभने मार्क्स बढेको छ, त्यही भएर भोल्युम बढ्यो। हामीले एनएसए 570 को धेरै कुराहरू यसमा आन्सर लेख्यौँ, तर नपढेको कुरा त होइन नि, एकदम टिपिकल गाह्रो झुक्याउनलाई दिएको त होइन नि, क्याप्टुमै पढेको कुरा हो त। त्यही भएर कन्सेप्ट क्लियर गर्दै पढ्नुभयो भने तपाईँलाई केही गाह्रो हुँदैन, अडिटको पेपर भेरी इजी। क्वेसन नम्बर 3, Mr. Alok is appointed as the statutory auditor of Tesla Limited. Okay, Tesla Limited is required to appoint internal auditor as per statutory provisions given in Companies Act. Okay, and appointed Mr. Vivek as internal auditor. ठीक छ। External auditor Mr. Alok asked internal auditor to provide direct assistance to him regarding evaluating significant accounting estimates by management and assessing the risk of material misstatement. ओहो, डाइरेक्ट एसिस्टेन्स लिनु आफैमा पाप होइन, तर डाइरेक्ट एसिस्टेन्स के कुराको लागि लिने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब पहिला जाउँ एनएसए 610 युजिङ द वर्क अफ इन्टरनल अडिटर। अब चेन्ज के आयो, अल्दो मैले यो कुरा क्याप 2 मा पनि पढाएको छु आफ्नो स्टुडेन्टहरूलाई, क्याप 2 मा पनि क्लियरली दिएको छु। यो चाहिँ जुन हाम्रो 2018 मा नयाँ एनएसएजहरू आयो, चेन्जेसहरू भयो, त्यो एनएसएजहरूले चाहिँ त्यो एनएसएजहरू आइसकेपछि पहिलाको एनएसए 610 मा डिरेक्ट एसिस्टेन्स या डाइरेक्ट एसिस्टेन्स भन्ने कुरा थिएन होइन, त्यो वर्डै थिएन। तर स्ट्यान्डर्ड्स किप अन चेन्जिङ एज पर द सर्कमस्टान्सेस, कि त्यही भएर हामीले प्र्याक्टिस भन्छौँ, नयाँ नयाँ कुरा आउँछ, नयाँ नयाँ कुराहरूलाई डिल गर्नुपर्ने हुन्छ, त्यही भएर प्र्याक्टिस भनेको हो यो पेसालाई, प्र्याक्टिसिङ चार्टर्ड एकाउन्टेन्ट, प्र्याक्टिसिङ अडिटर भनेकै त्यही भएर हो। सो अहिले आएको जुन स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्डले चाहिँ डिरेक्ट एसिस्टेन्सलाई पनि आफ्नो प्रोभिजनमा इन्कर्पोरेट गरेको छ। डिरेक्ट एसिस्टेन्स भनेको के हो, एकदमै सिम्पल वर्ड्समा, म कुनै कम्पनीको स्ट्याचुरी अडिटर, त्यो कम्पनीमा इन्टरनल अडिटर पनि छ। अब इन्टरनल अडिटरले अलरेडी धेरै कुराहरू गरिसकेको छ भने म गएर फेरि त्यो कुरा जिरोबाट रिपिट गर्दाखेरि मलाई त झन् टाइम पनि खराब हुन्छ होइन, अब त्यत्रो इनर्जी वेस्ट गर्नुपर्छ। त्योभन्दा त म एउटा अन्डरस्ट्यान्डिङ बनाएर उसँग ल हामी यो कुराहरू हेर्छौँ, त्यसमध्ये यो कुराको चाहिँ इन्फर्मेसन तिमीले दिनु है, यो कुरा चाहिँ रिपोर्ट बनाएर यो कुराको चाहिँ इभिडेन्स तिमीले कलेक्ट गरेर राख्नु है भनेर हामीले सर्टेन कुराको हेल्प
आफ्नो अडिट इभिडेन्स हामी स्ट्याचुरी अडिटरको अडिट इभिडेन्स कलेक्ट गर्नको लागि हामीले इन्टर्नल अडिटरसँग केही कुराको डाइरेक्ट हेल्प माग्यौँ भने त्यसलाई हामीले डाइरेक्ट एसिस्टेन्स भन्छौँ। एकदम सिम्पल कन्सेप्ट, नथिङ कन्फ्युजिङ। तर does it allow the statutory auditor to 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 uh, to obtain direct assistance in all the cases? No, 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 never. There are certain areas जहाँनिर significant assumptionsहरू युज हुन्छ, जजमेन्टहरू युज हुन्छ, मेटेरियल मिसस्टेटमेन्ट या भनौँ रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट या रिस्कलाई एसेसमेन्ट गर्ने कुराहरू आउँछन्। त्यस्तो कुराहरूमा चाहिँ स्ट्रिक्टली हामीले डाइरेक्ट एसिस्टेन्स दिन सक्दैनौँ, बिकज द्याट विल बी समथिङ लाइक रिलायन्ट टोटल्ली अपन द इन्टर्नल अडिटर। लेस सिग्निफिकेन्ट कुराहरूमा हामी गर्न सक्छौँ। सर्टेन कुराहरूको फाइनेन्सियल स्टेटमा भएको एजर्सन्सहरू जुन चाहिँ एभिडेन्सहरू हुन्छ तिनीहरूको लागि हामी उसको कामलाई युज गर्न सक्छौँ। तर हामीले सर्टेन कुराहरूको लागि चाहिँ डाइरेक्ट एसिस्टेन्स लिनु हुँदैन भनेर भन्छ। सो यसमा के भन्छ, डिस्कस वेदर मिस्टर आलोक क्यान आस्क डाइरेक्ट एसिस्टेन्स फ्रम मिस्टर विवेक एज स्टेटेड अबोभ। के को लागि? सिग्निफिकेन्ट एकाउन्टिङ स्टेटमेन्टको लागि नो, गर्न मिल्दैन। एसेसिङ द रिस्क अफ मेटल मिस स्टेटमेन्ट नो, लिन मिल्दैन। कहाँबाट लेख्ने सर आन्सर? एनएससी 610 मा डाइरेक्ट एसिस्टेन्सको मिनिङ लेख्नुहोस्। डाइरेक्ट एसिस्टेन्स के कुराको लागि लेख्न मिल्छ गर्नुहोस्, यो केसमा के भनेको छ लेख्नुहोस्, र यो केसमा यो कुराहरूको लागि लिन मिल्दैन भनेर लेख्नुहोस् आन्सरमा। 610 मेरो किताबमा पनि छ, स्ट्यान्डर्डमा पनि छ है। डाइरेक्ट एसिस्टेन्सको कुराहरू एकदम क्लियर, एकदम इजी, र तपाईँलाई त्यहाँ पढ्न मन थिएन भने मैले यहाँ अहिले भर्खर तपाईँलाई बताए पनि के कुरा हो भनेर। सेकेन्ड क्वेसन, will your answer be different if Mr. Alok asks direct assistance from Mr. Vivek, internal auditor, with respect to external confirmation? हेर्नुहोस् त, एक्सटर्नल कन्फर्मेसन। अब भन्ने बित्तिकै हामीले अब एउटा कुरा मात्रै सोच्नु भएन, 610 मात्रै सोच्नु भएन, नयाँ कुरा आयो नि। एक्सटर्नल कन्फर्मेसनको स्ट्यान्डर्ड कुन हो? एक्सटर्नल कन्फर्मेसनको स्ट्यान्डर्ड हो एनएसए एनएसए 505 एक्सटर्नल कन्फर्मेसन होइन। सो एनएसए 505 एक्सटर्नल कन्फर्मेसनले के भन्छ भनेपछि अडिटरले पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट र नेगेटिभ कन्फर्मेसन रिक्वेस्टको थ्रुबाट चाहिँ कन्फर्मेसनहरू लिनुपर्छ डिपेन्डिङ अन द सर्कमस्टान्सेस भन्छ। अब म्यानेजमेन्टको कुरा हामी थर्ड पार्टीसँग भेरिफाई गरेर आएको छौँ, सिम्पल लजिक है। तपाईँले धेरै स्ट्यान्डर्डमा चाहिँ कस्तो ल्याङ्ग्वेज छ भन्नुभन्दा नि तपाईँले 505 पढ्नु भएको छ, जेनरल आइडिया बुझ्नु भएको छ भने त्यहीबाट एक्सपर्ट आन्सर बनाउन सकिन्छ। 505 को लजिक के हो त भन्दाखेरि, म स्ट्याचुरी अडिटर हो कम्पनीको, म्यानेजमेन्टले मलाई झुट बोल्न सक्छ भनेर मैले डाइरेक्टली उसँग कारोबार गरेको पार्टीसँग मैले कन्फर्मेसन माग्दैछु। अब यसमा के भन्छ, इन्टर्नल अडिटरसँगलाई चाहिँ कन्फर्मेसन मगाऊ भन्यो भने त फेरि म्यानेजमेन्टसँगै मगाए जस्तो भइहाल्यो नि होइन, फेरि सफिसियन्ट अप्रोप्रिएट भन्ने कुरा त आएन। सो यो केसमा पनि आन्सर डिफ्रेन्ट हुँदैन होइन, र अडिटरले एक्सटर्नल कन्फर्मेसन 505 अनुसार चाहिँ लिनुपर्ने हुन्छ, किनभने एक्सटर्नल कन्फर्मेसन त्यो कुराहरूको लिइन्छ जसले चाहिँ मेटेरियल इफेक्ट गर्न सक्छ फाइनेन्सियल स्टेटमेन्ट्समा। त्यही भएर वी क्यान नट टेक डिरेक्ट एसिस्टेन्स विथ द इन्टर्नल अडिटर रिगार्डिङ द सेम। सो माई आन्सर डजन्ट चेन्ज एज वेल, यो लेख्न सक्नुहुन्छ। त्यसपछि नेक्स्टमा छ द म्यानेजमेन्ट अफ ब्रेभ लिमिटेड। The management of Brave Limited has prepared its summary financial statements for the year 2077-78 to be provided to its investors. The company wants to appoint you for conducting the audit of SFS, summary financial statements. What are the procedures that you will perform and consider necessary as a basis for forming the opinion on summary financial statements? अब यो चाहिँ तपाईँको क्याप 2 मा यो स्ट्यान्डर्ड कभर हुँदैन, यो क्याप 3 सँग रिलेटेड स्ट्यान्डर्ड भयो, विच इज 810 इङ्गेजमेन्ट टु रिपोर्ट अन समरी फाइनेन्सियल स्टेटमेन्ट्स, या सर्टकटमा एसएफएस भन्छौँ हामीले समरी फाइनेन्सियल स्टेटमेन्टलाई। अब यो यसको आन्सर लेख्दाखेरि पहिला तपाईँले समरी फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो त्यसको मिनिङ लेख्न सक्नुहुन्छ अलिकति ब्रिफली, जसमा चाहिँ सबै एनेक्सस नभइकन एउटा ओभरभ्यू दिएको हुन्छ, त्यसलाई समरी फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ। तपाईँलाई अहिलेको पर्पजको बुझ्नको लागि चाहिँ यसो मान्नुहोस् कि जस्तो जेनरली तपाईँको फुल फाइनेन्स स्टेटमेन्ट अडिट गर्दाखेरि त तपाईँले सेटमा चाहिँ त्यो फाइनेन्स स्टेटमेन्ट, त्यसको एनेक्सस, नोट्स टु एकाउन्ट्स होइन, त्यो सबै लिङ्केजहरू हुन्छ नि फाइलमा विथ एनेक्सस। तर जेनरली समरी फाइनेन्स स्टेटमेन्टमा त्यो सबै इन्फर्मेसन हुँदैन, एउटा ओभरअल इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट जस्तो या क्यास फ्लो स्टेटमेन्ट जस्तो मात्रै हुन्छ, र एउटा नोट्स 4 पेज भनौँ न होइन, जसमा चाहिँ एउटा ओभरअल बिग फिगर्सहरू, लमसम फिगर्सहरू राखेको हुन्छ। तर द्याट इज द रिप्रेजेन्टेसन अफ, ध्यान दिनुहोस् है मेरो कुरा, द्याट इज द रिप्रेजेन्टेसन अफ एक्चुअल फाइनेन्सियल स्टेटमेन्ट्स। फेरि
because the people do not have time to read and go into all the details. They just want a summarized version. तर that is the representation of your actual financial statement. त्यही भएर एक्चुअल फाइनेन्सियल स्टेटमेन्टमा ओपिनियन फरक, यहाँनिर फरक हुन सक्दैन कहिले पनि. सो अडिटर हेज टु मेक स्योर कि दिज ओपिनियन्स आर नट डिफ्रेन्ट होइन. यो अडिटरले चाहिँ विचार गर्नुपर्ने हुन्छ. बाँकी प्रोसेस भनेको त जेनरल अडिट प्रोसेस जस्तो नै हो होइन. उसले चाहिँ एजम्सन्सहरू चेक गर्ने, एभिडेन्सहरू ओब्टेन गर्ने, समराइज भर्सनको नोट्स टु एकाउन्ट्सहरू चेक गर्ने होइन. अनि उसको चाहिँ वर्क प्रोसेसहरूमा अडिटरले जति सफिसियन्ट अप्रोप्रिएट एभिडेन्स लिनको लागि जे वर्क प्रोसेसहरू अप्लाई गर्नुपर्छ त्यो एप्लाई गर्ने, अल सेम एज पर एनएससी 810. सो एनएससी 810मा पोइन्टहरू दिएको छ. सो आइ एम नट गोइङ टु डिस्कस अल दोज पोइन्ट्स हियर. मैले तपाईँलाई ब्रिफली बताइदिएँ बिकज दिस इज जस्ट आवर से समरी इन्टरेक्सन सेसन. हामी यसमा चाहिँ डिटेलमा जाँदैनौँ. तर एनएसए 810 भिडियोमा डेफिनेटली हेर्नु होला. मैले तपाईँलाई भिडियो पनि पढाएको छु. यदि होइन भने तपाईँलाई आइडिया दिए भर्खरै समरी फाइनेन्स भनेको के हो भनेर यु क्यान रिफर एनएससी 810. सो यो क्वेसन चाहिँ स्पेसिफिक टु द सिलेबस अफ क्याप 3 जसमा क्याप 2 को कुनै पनि टच छैन, तर गाह्रो छैन. ओके. सो यहाँ अघिको क्वेसनमा चाहिँ सिग्निफिकेन्ट जजमेन्ट इन्क्लुड द फलोइङ, कुन कुन यो कुरामा चाहिँ डाइरेक्ट एसिस्टेन्स लिन मिल्दैन भनेर दिएको छ अलरेडी होइन. त्यस्तै गरी 505 एक्सटर्नल कन्फर्मेसनको अघि हामीले 505 को कुरा गरेका थियौँ. 810 मा दिएको पोइन्टहरू, इभ्यालुएट वेदर फाइनेन्सियल समरी स्टेटमेन्ट्स डिस्क्लोज समराइज नेचर, अनि अकम्पनिड अडिटेड फाइनेन्सियल स्टेटमेन्ट्सबाट डिस्टिङ्ग्विस भएको छ, सेपरेट छ, सबै कुराहरू चाहिँ यो 5-6वटा पोइन्टहरू छ, तपाईँ गर्न सक्नुहुन्छ. नेक्स्ट क्वेसन नम्बर 4A अगेन द्याट इज रिलेटेड टु क्याप 2. यसमा पनि हामी डिटेलमा डिस्कस गर्दैनौँ मैले बिकज हामीलाई वान बाई वान लाइन बाई लाइन डिस्कस गर्ने भन्दा नि ओभरभ्यू बुझ्नु छ. सो आइ एम जस्ट ट्राइङ टु लिङ्क कि यो कुरा तपाईँको कोर्समा छ कि छैन, कुनै कन्फ्युजन, कुनै एक्स्ट्रा कुरा के हो भनेर. यसमा दिएको छ तपाईँलाई डिस्कस द सर्कमस्टान्सेस द्याट माइट क्रिएट कन्फ्लिक्ट अफ इन्ट्रेस्ट फर प्रोफेसनल एकाउन्टेन्ट्स इन बिजनेस. खासमा इन बिजनेस र इन प्र्याक्टिसमा धेरै फरक चाहिँ छैन होइन. नेचर अफ वर्क चाहिँ फरक हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रिजल्भ गर्ने तरिका चाहिँ धेरै फरक छैन भन्न खोजेको मैले होइन. इन बिजनेस भनेको इम्प्लोइमेन्टमा भएको एकाउन्टेन्ट होइन, नट इन प्र्याक्टिस, हु इज नट इन प्र्याक्टिस. अब कस्तो कस्तो सर्कमस्टान्सेस हुनसक्छ जसले चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट गर्न सक्छ. यदि बिजनेसमा भएको एकाउन्टेन्टले चाहिँ भेन्डर र सप्लायर दुइटैलाई चाहिँ इन्फर्मेसन सप्लाई गर्छ एकैचोटि होइन. कहीँ बिजनेस भ्यालुएसनको कुरा आउँदाखेरि ऊ चाहिँ एक्वायरिङ र एक्वायर्ड पार्टीलाई चाहिँ उसले एसिस्ट गरिरहेको छ इन्फर्मेसन दिनको लागि होइन. त्यस्तै गरी कुनै कन्फ्लिक्ट रिसोल्युसनमा चाहिँ दुइटै पार्टीले चाहिँ उसको हेल्प सिक गरिरहेको छ कुनै कन्फ्लिक्ट रिसोल्युसनको लागि भनेपछि यस्ता कुराहरूमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउन सक्छ. कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको के हो? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको एउटालाई हेल्प गर्दाखेरि, एकदम सिम्पल ल्याङ्ग्वेजमा, एउटालाई हेल्प गर्दाखेरि अर्कोलाई अप्ठ्यारो पर्छ भने त्यसलाई हामी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छौँ. मानिलिउँ म एउटा प्र्याक्टिस गर्ने चार्टर्ड एकाउन्टेन्ट हो र मैले एबिसी कम्पनी भन्नेको भ्यालुएसन गर्नु छ. सरी, मलाई चाहिँ एबिसी भन्ने कम्पनीले अप्रोच गर्यो कि तपाईँ भ्यालुएसन गरिदिनुहोस् भनेर. एबिसी कम्पनी जुन छ त्यो एबिसी कम्पनीलाई एक्वायर गरेर आएको एक्सवाइजेड कम्पनी हो. एक्सवाइजेड कम्पनी पनि मेरो राम्रो क्लाइन्ट हो होइन, जुन कुरा एबिसी कम्पनीलाई थाहा नहुनु पनि सक्छ. र एक्सवाइजेड कम्पनीलाई मैले छुट्टै सर्भिस दिइरहेको हुनसक्छु, एबिसी कम्पनीलाई छुट्टै सर्भिस दिइरहेको हुनसक्छ. भने यस्तो अवस्थामा मैले एउटालाई गरेको मेरो सर्भिसेसले अर्कोलाई कुनै हार्म हुन्छ, कुनै डेट्रिमेन्ट हुन्छ, कुनै पनि किसिमको मोनिटरी लस हुन्छ या त्यस्तो सिचुएसन आउँछ भने म कन्फ्लिक्ट अफ इन्ट्रेस्टवाला सिचुएसन छु, स्वार्थको अन्तर्द्वन्द भन्छ होइन, त्यो हुनसक्छ. सो यस्तो अवस्थामा चाहिँ अडिटर हेज टु बी केयरफुल. र यदि यस्तो सिचुएसन आएको छ भने अडिटरले चाहिँ, अडिटर या भनौँ प्रोफेसनल एकाउन्टेन्ट बिजनेसले चाहिँ ही हेज टु किप समवन टु सुपरभाइज हिज वर्क, ताकि एकजनाले मात्रै कुनै बायस डिसिजन नगरोस् भनेर कुनै प्रोपर मोनिटरिङ, प्रोपर सुपरभिजन मेकानिजममा काम गर्नुपर्छ. यदि कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई रिजल्भै गर्न नसक्ने अवस्था छ भने त्यस्तो अवस्थामा द प्रोफेसनल एकाउन्टेन्ट बिजनेस should not be assigned such kind of, or should withdraw from the engagement for such assignments which create conflict of interest, which cannot reduce the effect of conflict of interest. यो कुरा चाहिँ कोड अफ इथिक्स सेक्सन 210 मा दिएको छ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको. यु क्यान चेक, त्यसमा डिटेलमा पोइन्टहरू पनि दिएको छ, मैले किताबमा पनि राखेको छु होइन पोइन्टहरू कन्फ्लिक्ट अफ इन्ट्रेस्ट. र रिसेन्ट टाइम्समा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको या त सर्ट नोट्स लेख्नको लागि
या चाहिँ कसरी सिचुएसनलाई सल्भ गर्ने भन्नको लागि एक्जाममा धेरैचोटि क्वेसन सोधेको पनि छ। मुभिङ फर्दर so next question is, where did the question go? 3b 3b okay. Describe the principle of equitable treatment of shareholders as per corporate governance model of OECD. The corporate governance OECD प्रिन्सिपल अनुसारको हामीले 5 प्रिन्सिपल्स अफ कर्पोरेट गभर्नेन्स भनेर क्याप्टुमा पनि पढाएको छौँ। त्यसको फर्स्टै पोइन्ट्स राइट्स एन्ड इक्विटेबल ट्रिटमेन्ट अफ सेयर होल्डर्स भनेर थियो। त्यसमा हामीले थोरै पढाएको थियौँ, त्यही पोइन्टहरूलाई चाहिँ यसमा इलाबोरेट गरिएको छ। जसमा चाहिँ कुनै पनि सेयर होल्डर्सहरू चाहिँ मेजोरिटी सेयर होल्डर्सको चाहिँ मेजोरिटी सेयर होल्डर्सले चाहिँ माइनोरिटी सेयरलाई एब्युज गर्नु हुँदैन। सेम क्लास अफ सेयर होल्डर्सको लागि राइटहरू एक्सर्साइज गर्न दिनुपर्छ। सेयर होल्डर्सले आफ्नो फुल भोटिङ राइट्सहरूलाई युटिलाइज गर्न पाउनुपर्छ। कुनै पनि यस्तो डिसिजन जसले माइनोरिटी सेयरहोल्डरलाई असर गरोस् त्यस्तो किसिमको डिसिजन बायस डिसिजन गर्नु हुँदैन इन्टिटीले, इत्यादि कुराहरू ओइसिडीको प्रिन्सिपलमा दिएको छ होइन। यो त डाइरेक्ट बेस्ड क्वेसन भयो। तपाईँको च्याप्टर अफ कर्पोरेट गभर्नेन्समा क्लियरली चाहिँ यो पोइन्टहरू लिस्ट आउट गरिदिएको छ, त्यो कुरा हेर्न सक्नुहुन्छ। त्यस्तै गरी क्वेसन नम्बर 5 4 सक्यौँ हामीले। 5 आन्सर द फलोइङ क्वेसन। सो हामी लास्ट पार्टमा छौँ। Champa Limited, a listed company, was incurring heavy losses since last several years, and the industry in which it was functioning was not expected to perform better in next few years. While finalizing the accounts for the year ended 31st March 2078, the financial controller of the company decided to create a deferred tax asset for the tax benefit that would arise in future years from the earlier year's losses that has remained unabsorbed in the income tax. अब यसमा चाहिँ हामीले कमेन्ट गर्नुपर्ने छ। सो डिफर्ड ट्याक्स एसेटको क्राइटेरिया के हो, ट्याक्सेस अन इन्कम भनेर चाहिँ तपाईँको इन्कम ट्याक्सेस भनेर जुन एकाउन्टिङ स्ट्यान्डर्ड छ, एकाउन्टिङ स्ट्यान्डर्डको प्रोभिजन अनुसार डिफर्ड ट्याक्स त हामीले टाइमिङ डिफ्रेन्सेसमा बनाउँछौँ, पर्मानेन्ट डिफ्रेन्समा गर्दैनौँ। तर त्यो टाइमिङ डिफ्रेन्स चाहिँ अभियस हुनुपर्छ, फ्युचरमा त्यसको चाहिँ रियलाइजेसन हुने हुनुपर्छ। बट यो केसमा चाहिँ त्यो रियलाइजेसन हुन्छ जस्तो देखिँदैन। त्यही भएर यो केसमा चाहिँ डिफर्ड ट्याक्स एसेट बनाउने जुन डिफर्ड ट्याक्स एसेट बनाउने जुन चाहिँ डिसिजन छ त्यो डिसिजन इज नट करेक्ट। र अडिटर हेज टु चेक द्याट। र अडिटरलाई चाहिँ यदि त्यो कुरा सेटिस्फाई भएन भने त्यस्तो अवस्थामा अडिटरले चाहिँ ही हेज टु आस्क देम टु रिमुभ द्याट आइटम, और इफ दे डोन्ट एक्सेप्ट द अडिटर्स रिक्वेस्ट देन अडिटर क्यान मोडिफाई इट्स ओपिनियन भनेर तपाईँले लेख्न सक्नुहुन्छ। सो ट्याक्सेस अन इन्कमकोबाट तपाईँले डिफर्ड ट्याक्स एसेटको डेफिनेसन र यसको प्रोबेबिलिटी र यदि एमेन्डमेन्ट गर्न मानेन भने चाहिँ अडिटरले ओपिनियन मोडिफाई गर्ने कुरालाई चाहिँ यो आन्सरमा लेख्न सक्नुहुन्छ। नेक्स्ट, डिफाइन इओएम प्याराग्राफ एन्ड डेभलप illustrative EOM paragraph is a part of audit report. NSA 7 भन्नुस् त कति छ, 05 हैन। इम्प्याक्ट्स अफ म्याटर प्याराग्राफ I'm sorry, 706. 705 is modified opinion 706. So 706 EOM and other paragraph जुन दिएको छ, यो EOM र अदर प्याराग्राफमा EOM प्याराग्राफ भनेको फाइनान्शियल स्टेटमेन्टमा केही कुरा अलरेडी डिस्क्लोज भइसकेको छ, तर अडिटरलाई चाहिँ त्यो कुरा फेरि स्टेक होल्डर्सलाई चाहिँ आफ्नो अडिट रिपोर्टमा पनि मेन्सन गरिदिनु छ, जसको कारणले अडिटरको ओपिनियन कुनै पनि हिसाबले एफेक्ट भएको छैन भने त्यसलाई हामीले इम्फेसिस अफ म्याटर प्याराग्राफ भन्छौँ। त यसमा तपाईँले इलस्ट्रेट गर भनेर भन्छ भने जुन अघि माथिको केस थियो नि त्यही केसबाटै एक्जाम्पल बनाउन सक्नुहुन्छ तपाईँले। जस्तो गोइङ कन्सर्न भाइलेट भएको छ, तर गोइङ कन्सर्न भाइलेट भएको कुरा या त्यो कुरालाई चाहिँ उनीहरूले प्रोपरली फाइनेन्सियल्समा रिफ्लेक्ट गरेको छ, नोट्स टु एकाउन्ट्समा त्यो कुराको डिस्क्लोजर दिएको छ भने अडिटरले ओपिनियन अनक्वालिफाइड दिने भयो। तर इओएम प्याराग्राफमा चाहिँ we would like to draw your attention to note number 5 in notes to accounts, where company has considered its disability to continue as going concern, inability to continue as going concern because of this reason. These have been properly reflected in the financial statements, so our opinion is not affected in that matter भनेर लेख्न सक्नुहुन्छ। 50 NSA 706 को कुराहरु अगेन सिम्पल, किनभने मैले क्याप 2 मा पढाउँदाखेरि पनि नोट्समा आउँछ है इम्पोर्टेन्ट भनेर, त्यसैले पनि इम्पोर्टेन्ट टिक लगाएको हो। क्याप 2 मा पनि क्याप 3 मा पनि टिक लगाइरहेको छु, किनभने अहिले रिसेन्ट टाइम्समा 706 र 701 को डिफरेन्स के हो,
की अडिट म्याटर्स भर्सेस इम्प्याक्ट्स अफ म्याटर पेपरको चाहिँ डिफ्रेन्स के हो, यो कुरा पनि तपाईँले हेर्नुपर्ने हुन्छ। So let's move to the next one. The management of XYZ Limited is interested to automate companies' operational activities and planning to procure and install an information technology system suitable to their company. The management of the company is also equally concerned about risk emerging from the use of IT systems. In this context, you and also a certified information auditor CISA have been approached by management asking about specific risks posed by IT systems to the entity's internal control. So explain the management of XYZ Limited in brief about specific risks that might be posed by the IT systems to the company's internal control system. यो त एकदम जेनरल क्वेसन हो। यो चाहिँ तपाईँले एनएसए 315 आइडेन्टिफाइङ एसेसिङ द रिस्क अफ मेटल मिस स्टेटमेन्ट थ्रु अन्डरस्ट्यान्डिङ द एन्टिटी एन्ड इट्स इन्भाइरोमेन्टबाट पनि तपाईँले यो कुरालाई जोड्न सक्नुहुन्छ। एज वेल एज तपाईँको इडिपी कन्ट्रोल्सको जुन कुरा छ, इडिपी इन्टरनल कन्ट्रोल्सको कुराहरू, त्यो कुरालाई पनि यसमा ल्याउन सक्नुहुन्छ। जुन इनपुटको कुरा, प्रोसेसिङ इरर्सको कुरा, होइन, डेटा रिडन्डेन्सीको कुराहरू, अनि त्यसपछि ब्याकअप इस्युजहरू, त्यसपछि डिजास्टर रिकभरी म्यानेजमेन्टको कुराहरू जुन हुन्छ आइटीमा, आइटी सिस्टममा, होइन, त्यो कुराहरू। त्यसपछि ल्याक अफ सेग्रिगेसन अफ ड्युटी, किनभने वान पर्सन इज युजिङ द सफ्टवेयर इन हि क्यान पर्फर्म मल्टिपल फङ्सन्स एट वान टाइम। त्यस्तो गर्दाखेरि चाहिँ ल्याक अफ सेग्रिगेसन अफ ड्युटी भएर एब्युज अफ अथोरिटी हुनसक्छ। सो दिज आर द रिस्क पोजेस्ड बाई आइटी इन द इन्टरनल कन्ट्रोल सिस्टम। यो पनि हामी क्याप 2 को इडिपी अडिट भन्ने च्याप्टरमा रिस्कहरूको बारेमा पढाएको छौँ। नेचर अफ रिस्क एन्ड क्यारेक्टरिस्टिक्स अफ इन्टरनल कन्ट्रोल इन इडिपी इन्भाइरोमेन्ट भनेर लास्ट च्याप्टरको लास्टमा इम्पोर्टेन्ट भनेर टिक लाउने गरेको थिएँ मैले आफूले पढाउँदाखेरि। सो यु मे नट बी माई स्टुडेन्ट इन क्याप 2, बट स्टिल क्याप 2 को चाहिँ सिलेबसमा भएको कुरा हो। यो पोइन्ट्सहरू छ, त्यो पोइन्टहरू तपाईँले लेख्न सक्नुहुन्छ इलाबोरेट गरेर। See, unauthorized changes, system programs, manual intervention, potential of data loss, inability to access data required. These are very simple points. Write short notes on the following. अब यो सर्ट नोट्सलाई चाहिँ मैले एकदम क्विकली सकाइहाल्छु। फोरेन्सिक अडिट, यु नो, द अडिट द्याट इज कन्डक्टेड विथ द अब्जेक्टिभ अफ आइडेन्टिफाइङ द फ्रड्स एसोसिएटेड विथ द फाइनेन्सियल स्टेटमेन्ट्स। क्याट युज गर्नको लागि के चाहिन्छ, युज अफ द क्याट, टेक्निकल नलेज, एक्सपर्टाइज, होइन, कस्ट बेनिफिट एनालाइसिस, क्याप 2 को कुरा। फ्रड ट्रायङ्गल, फ्रड गर्न सक्ने 3टा आधारहरू के हुन्, होइन, जुन हाम्रो किताबमा मैले मजाले क्लियर लेखिदिएको छु। इङ्गेजमेन्ट क्वालिटी कन्ट्रोल रिभ्यू, एनएसक्युसी 1, नेपाल स्ट्यान्डर्ड्स अन क्वालिटी कन्ट्रोल 1। एनएसक्युसी 1 ले चाहिँ इङ्गेजमेन्ट क्वालिटी कन्ट्रोल रिभ्युअर राख्नुपर्छ। त्यसको काम भनेको चाहिँ अडिटरले अडिट गरिसकेपछि फाइनेन्सियल स्टेट अडिटरले गरेको अडिट जुन छ त्यसमा सफिसियन्ट अप्रोप्रिएट आयो कि आएन, ओपिनियन दिएको ठिक छ कि छैन भनेर चाहिँ एउटा क्वालिटी रिभ्यू गर्ने प्रोसेसलाई इङ्गेजमेन्ट क्वालिटी कन्ट्रोल रिभ्यू भन्छौँ। द सर्कमस्टान्सेस वेयरिन आइक्यान काउन्सिल मेम्बर सिट इज डिम्ड टु रिमेन भ्याकेन्ट, होइन, इफ इ सिजेस टु बी मेम्बर, यदि रिजिग्नेसन दियो या कुनै पनि किसिमको भनौँ न, आई थिङ्क कुनै डिसिप्लिनरी एक्सन लियो भने पनि द सिट रिमेन्स टु बी भ्याकेन्ट। सो यु क्यान चेक यर चार्टर्ड एकाउन्टेन्ट एक्ट एन्ड राइट द आन्सर्स अकर्डिङली। सो दिस वाज अ भेरी इजी क्वेसन पेपर। तपाईँले मैले रेड गर्नु पऱ्यो भने अब तपाईँलाई चाहिँ लाग्ला टिचर भएर तपाईँलाई त सजिलो हुन्छ भनेर सर, तर आई प्रुभ इट टु यु क्याप 2 सँग रिलेट गराएर मैले, किनभने तपाईँले कुनै नयाँ कुरा, तपाईँलाई गाह्रो कुरा होइन भनेर हरेक योभन्दा अगाडिको, आजभन्दा अगाडि पनि जुन हाम्रो भिडियोमा मैले पास्ट एक्जाम क्वेसन्सहरू डिस्कस गरेको छु त्यो सबैमा आई हेभ लिङ्क एभ्री क्वेसन टु क्याप 2 सकिने क्वेसन्सहरू। जसरी यसमा एनएसए 810 क्याप 2 सँग लिङ्क छैन भनेर मैले भने, त्यो लिङ्क नभएको बाहेक बाँकी कुरालाई मैले क्याप 2 को कुराहरू यसमा कहाँनिर छ, यो कुरा नयाँ होइन भनेर 80% अफ यर सिलेबस इज लिङ्क टु क्याप 2। र त्यसमा आन्सर लेख्ने तरिकामा चाहिँ अलिकति तपाईँले अलिकति फर्दर प्र्याक्टिस गर्नुहोस्। आन्सर लेख्ने तरिकामा चाहिँ तपाईँले जोड दिनुहोस्। ट्राई टु अन्डरस्ट्यान्ड द डिफरेन्स बिट्विन एक्सपर्ट लेभल अफ नलेज एन्ड वर्किङ लेभल अफ नलेज भन्ने कुरामा चाहिँ आई हेभ बिन इम्फेसाइजिङ। So I hope this session also helped you to remember certain standards, revise certain concepts of the standards, get an overview of those standards, and make you confident to give your exams, audit exams properly. Last moment ma चाहिँ I'm just going to tell you few things once more. एक, सिलेबस, आफ्नो सिलेबस के हो मजाले बुझ्नुहोस्। नम्बर 2, आन्सर राइटिङ प्र्याक्टिस गर्नुहोस्। जसरी एकाउन्ट्स प्र्याक्टिस गर्नुहुन्छ, फाइनेन्स प्र्याक्टिस गर्नुहुन्छ, दिनको एउटा
सब्जेक्टिभ क्वेसनको चाहिँ आन्सर राइटिङ फर्मेटमा प्रोभिजन, कन्टेन्ट अफ द क्वेसन र कन्क्लुजनमा चाहिँ लेख्नुहोस्। थर्डमा सक्नुहुन्छ अझै सानो सानो नोट्सहरू बनाउनुहोस्। यो कुराहरू सबै पढिसकेपछि समराइज गरेर ट्राई टु रिमेम्बर भोट यु स्टडी र त्यसलाई नेपाली इङ्ग्लिस मिक्स गरेर तपाईँलाई जसरी सजिलो एक्जामभन्दा अगाडि क्विकली हेर्नलाई जसरी सजिलो हुन्छ त्यो गर्नुहोस्। नम्बर 4, किप कन्फिडेन्स, बी ह्याप्पी। एक्जाम आउँदैछ, तपाईँले चाहिँ अब लाइफको नयाँ फड्को मार्दै हुनुहुन्छ होइन। एक्जाममा पास भने तपाईँ चार्टर्ड एकाउन्टेन्ट बन्नुहुन्छ, या एउटा चार्टर्ड एकाउन्टेन्ट बन्ने एउटा स्टेप अझै अगाडि बढ्छ, एउटा स्टेप सकिन्छ। यु आर नियर टु युर डिग्री। बी ह्याप्पी अबाउट दिस कोर्स, बी ह्याप्पी अबाउट युर डिसिसन टु बिकम अ चार्टर्ड एकाउन्टेन्ट। हाम्रो सबैभन्दा ठुलो प्रब्लम भनेको हामीले सब्जेक्ट त चुज गर्छौँ, त्यसपछि भाग्छौँ होइन। इट इज युर डिसिजन टु बिकम अ चार्टर्ड एकाउन्टेन्ट, राइट? यु चोज दिस सब्जेक्ट एन्ड यु हेभ कम अक्रस दिस फार। क्याप 2 लेभल क्लियर गरेर, क्याप 1 लेभल क्लियर गरेर यहाँ CA फाइनलसम्म आइसक्नु भएको छ। सो इट्स जस्ट अ स्मल फाइनल सर्ट। अलिकति बढी मेहनत लाग्छ, बट नथिङ इम्पोसिबल होइन। ह्याभ अ ह्याभ अ फेथ इन यर सेल्फ, ह्याभ फेथ इन गड। एकदमै राम्रोसँग कन्फिडेन्सका साथ पढ्नुहोस्। मेरो शुभकामना छ। देयर आर मेनी वेज टु रिच टु मी। मेरो इमेल आइडी छ बुकमा, र मेरो इमेल आइडी यो तपाईँले चाहिँ यो लिङ्कमा, यो भिडियोको तलपट्टि लिङ्कमा पनि पठाइदिनुहुन्छ। तपाईँले चाहिँ यु क्यान इमेल मी इफ यु हेभ एनी क्वेसन्स, बट प्लिज ट्राई टु इमेल मी दोज क्वेसन्स विच आर एक्चुली डिफिकल्ट टु अन्डरस्ट्यान्ड। खालि किताब हेर्नुको सट्टामा आफूले चाहिँ मेहनत नगरेर सिधै सबै आन्सर मबाट एक्सपेक्ट गर्नु भने आई माइट नट बी एबल टु आन्सर अल अफ यर क्वेसन्स, अल्दो आई वान्ट टु हेल्प यु होइन। सो आई ट्राई टु मेक स्योर कि तपाईँको कुनै स्पेसिफिक क्वेरिजहरू छ भने आई ट्राई टु गेट ब्याक टु यु एज फास्ट एज पोसिबल। सो एक्जाम टाइम इज नियर, अल द बेस्ट, बी ह्याप्पी, गड ब्लेस यु, माई बेस्ट विसेस आर विथ यु। Thank you very much. Bye-bye. Hey guys, we hope this video was useful for you. And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.